स्टुडेन्ट आउनुभयो होला जस्तो 6 जना मात्र आउनु छ खै आज के हो क्लास छैन र भने 600 स्टुडेन्टहरु किन नआउनु भएको के हो अरु क्लासमा पनि यस्तै हो थोरै आउनुहुन्छ अघि पनि खै सुरुमा त्यस्तै थियो अनि त्यही 13-14 जना थियो हैन मैले त पहिला हामी फिजिकल क्लास गर्दा टन्नै स्टुडेन्टहरु हुन्थे त अनि बिचमा बङ्क हानेर फेरि त्यही 7-8 जना मात्र हुन्थे स्टिल केही छैन जति आउनुभएको छ म उहाँहरुलाई पढाउँछु पछि आएकोले पछि जोइन गरौँला सो यो पढाउनु गाने होला सर हजुर आज नि बङ्क हाने जस्तो छ केटाहरु अनलाइन बङ्क हान्दिन्छ र ल केही छैन यो एकदम इम्पोर्टेन्ट हो तपाईलाई पम्पिङ आउट टेस्ट जहिले म्याक्सिमम तपाईले डेरिभेसन सोधिरा हुन्छ तपाईहरु पास्ट क्वेशन पनि हेर्नु होला हामी पम्पिङ आउट टेस्ट किन गरेको पहिला त्यो बेसिक कुरा हेरौँ है त्यो पहिला एक्सप्लेन फेरि म हिजोको रिभिजन गरौँ भन्छ हामीले चाहिँ के पढ्यौं भन्दा फेरि बेसिकली पम्पिङ आउट टेस्ट भनेको के थियो भन्दा फेरि अब जुन पर्मिएबिलिटी हामीले जुन अब ल्याबमा ल्याएर ल्याबोरेटरी टेस्ट गर्थ्यौं ल्याबोरेटरी टेस्टहरु हाम्रो कस्तो हुन्छ त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी मेजर गर्ने एउटा कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट होला अर्को भनेको भेरिएबल हेड पर्मिएबिलिटी टेस्ट हुन्छ है यो त हामीले गर्यौं तर के जुन हाम्रो साइट कन्डिसनमा जुन हाम्रो सोइल छ त्यो सोइललाई मैले ल्याब लिएर आउँदा फेरि obviously त्यसमा भएको भोइड रेशियोहरु चेन्ज हुन्छ सडन त्यसको पुरा क्यारेक्टरिस्टिक नै चेन्ज हुँदै जान्छ नि त जति स्टेबल केसमा ल्याउनुस् खन्दा फेरि चाहिँ यसमा जुन स्याम्पल अनडिस्टर्ब स्टेटमा थियो मैले खनिसकेपछि चाहिँ डिस्टर्ब स्टेटमा हुन्छ त्यसबाट आउने जुन पर्मिएबिलिटी हुन्छ त्यो एक्ज्याक्ट भ्यालु हुँदैन के सो मलाई एकदम ठुलो प्रोजेक्टहरु गर्नु पर्यो जस्तै ब्रुज खलिफाहरु मैले बनाउनु पर्यो यताउता गर्नु पर्यो भने म के गर्छु भन्दा फेरि चाहिँ इन्स्टेड अफ मैले यो ल्याबोरेटरी एनालिसिस गर्न साटो म के गर्छु त सिधै के जान्छु त साइडमै जान्छु साइडमा गएर म ठुलो इनार खन्छु इनार खनिसकेर त्यसमा पानी यसमा पम्पिङ पानी निकाल्छु के सो पानी निकालेर पम्पिङ सेटबाट पानीहरु निकाल्छु अनि यो गर्नुको अर्थ के रहेछ भन्दाखेरि चाहिँ यसबाट जुन मेरो रिजल्ट आउँछ एकदम ठुलो प्रोजेक्टको लागि एकदम एक्सपेन्सिभ हुन्छ तर जुन रिजल्ट आउँछ त्यो चाहिँ एकदम अक्खा एकदम राम्रो ग्रेट रिजल्ट आउँछ है ठ्याक्क रिलेटिभ जुन तपाईको ओरिजिनल स्टेटमा हुनु पनि त्यही रिजल्ट आउँछ सो त्यस्तो केसको लागि जसलाई मैले कोएफिसिएन्ट अफ पर्मिएबिलिटी पत्ता लगाउनु पर्यो कति पर्मिएबल छ तपाईको पार्टिकुलर यो अब यसैको माथि तपाईले घर बनाउनु पर्छ रे पछि बिल्डिङहरु बनाउनु हुन्छ भने त पछि यो बिल्डिङमा अब यसको बढी पर्मिएबल छ या कम पर्मिएबल छ भने यसले के गर्छ त पछि स्ट्रक्चरलाई ठुलो के भन्छ हानि नोक्सानी पुर्याउन सक्छ के सो त्यसलाई को लागि हामी के गर्छौं यसमा पर्मिएबिलिटी कति छ त्यसको थाहा पाउनु पर्छ के सो त्यो गर्नको लागि हामी यो पोलिङ के अरे के भन्छ पम्पिङ आउट टेस्ट गर्छौं है त सो पम्पिङ आउट टेस्टमा पनि हामीले पढ्यौं होला जुन यसमा अब पानी कति तपाईको यस भित्र छिर्छ हैन रेडियली यसको हामीले एजम्पसन्स पनि हेरौँ होला डुप्लिकेट्स एजम्पसन्सहरु हैन सो यो गर्दा फेरि हामीले के पढ्यौं भन्दा फेरि चाहिँ जुन तपाईको यो पानी मेन कुरा चाहिँ के हुन्छ यहाँबाट जुन हामीले पानी निकाल्छौं यो पार्टिकुलर इनारमा खनिसकेर त्यो इनारमा खनेको पानी जुन चाहिँ निस्किन्छ त्यो यताबाट छिर्ने पानीको रेट चाहिँ बराबर हुनुपर्छ के हो अनि हामीले के पढाएको थियौं भन्दा फेरि जुन चाहिँ तपाईको बडी त्यो कोन अफ डिप्रेसन बन्छ कोन अफ डिप्रेसन सबभन्दा बढी म्याक्सिमम देख्ने के हो तपाईको डाउनवर्ड भन्छ हामी डी रिप्रेजेन्ट गर्छौं अनि यो इनारको रेडियस तपाईको आरडब्ल्यू चाहिँ हाम्रो के हो त टेस्ट वेल हो अनि टेस्ट वेलमा चाहिँ हामीले टेस्ट गर्छौं र अब्जर्भेसन वेल चाहिँ के हुन्छ त यसको छेउछाउमा जस्तै r1 डिस्टेन्समा एउटा अब्जर्भेसन लाग्छौं r2 डिस्टेन्समा अर्को अब्जर्भेसन वेल लाग्छौं हैन त्यो अब्जर्भेसन वेलले चाहिँ कति पानी जान्छ सबै हामी अब्जर्भ गर्छौं के त्यो गरेर हामीले कुरा अब त्यसमा हामीले अब यो पम्पिङ आउट टेस्ट पनि हाम्रो कति छ दुई प्रकारको थियो दुई प्रकार अरे त कुन चाहिँ एउटा कन्फाइन्ड एक्विफरको लागि गर्थ्यो र अनकन्फाइन्ड एक्विफरको लागि सो एक्विफर भनेको हामीले के बुझाएको थियौं भन्दाखेरि त्यस्तो खाले वाटर रिजर्भर हो जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि पानी मजाले रेडिली अवेलेबल छ है त्यो चाहिँ हामीले त्यसलाई के भन्छ एक्विफर भन्छौं है अब त्यो यदि एक्युक्लुड भनेको चाहिँ के थियो भन्दाखेरि त्यो एक्युक्लुड भनेको इम्परभियस लेभल हो जसले जसबाट चाहिँ तपाईको पानी त्यतिकै नेचुरली पास हुन सक्दैन त्यस्तो वाटर रिजर्भियर दैट इज एक्विफर जुन चाहिँ तपाईको के भन्छ यो एक्युक्लुडको बिचमा छ भने दैट इज कल्ड एज कन्फाइन्ड एक्विफर यदि छैन भने दैट विल बी योर अनकन्फाइन्ड एक्विफर हिजो हामीले के इक्वेसन हेर्यौं भन्दाखेरि चाहिँ कन्फाइन्ड एक्विफरको लागि एउटा सर्टेन इक्वेसन हेरेका थियौं होला त्यो इक्वेसन के थियो भन्दाखेरि जुन पर्मिएबिलिटी निस्किन्छ हाम्रो कोएफिसिएन्ट अफ पर्मिएबिलिटी कति थियो त 2.303 इन्टु q डिवाइडेड बाइ पाई z2 स्क्वायर माइनस z1 स्क्वायर इन्टु log of 10 r2 by r1 थियो अनि यसलाई मैले यदि रेडियस अफ इन्फ्लुएन्सको टर्ममा लेखे भने रेडियस अफ इन्फ्लुएन्सलाई म कसरी लेख्छु त 3000 d रुट अन्डर के लेख्थे हो यसरी पनि तपाईले रेडियस अफ इन्फ्लुएन्स निकाल्न सक्नुहुन्छ यो निस्किसकेपछि यो निकाल्न सक्नुहुन्छ या कुनै बेला एक्जाममा चाहिँ के सोधिन्छ भन्दाखेरि चाहिँ तपाईलाई के सोधिन्छ तपाईले रेडियस अफ इन्फ्लुएन्स दिएको हुन्छ तपाईले के निकाल पनि भन्न सक्छ त्यतिखेर के गर्ने त भन्दाखेरि कोएफिसिएन्ट अफ पर्मिएबिलिटी वाला के थियो भन्दाखेरि q डिवाइडेड बाइ डिस्चार्ज डिवाइडेड बाइ पाई d स्क्वायर माइनस h स्क्वायर इन्टु log e के छ त r बाइ rw थियो वेट त्यो के थियो भन्दाखेरि d भनेको के हो त हाम्रो यो फिगरमा पनि हेर्न सक्छौं d जहिले पनि के हुन्छ कहाँको d
यो डी भनेको जहिले पनि हाम्रो के हो त डेप्थ त्यो एक्विफर त्यो टोटल डेप्थ एक्विफर हो हैन। अब हाम्रो केसमा चाहिँ के हुन्छ यो अब अर्को हामी एक्विफर हेर्दैछौँ जसलाई हामी के भन्छ कन्फाइन्ड एक्विफर। कन्फाइन्ड एक्विफर भनेको के अरे त भन्दाखेरि त्यस्तो टाइप अफ वाटर रिजर्भर जसको माथि पनि एक्विक्लुड छ। हेर्नुहोस् त यहाँ एक्विक्लुड देखाएर चाहिँ यसको आफै चाहिँ नेचुरली पानी निस्किन सक्दैन, हामी के गर्छौँ ड्रिल गरेर त्यसबाट पानी निकाल्छौँ है। सो यो एउटा एक्विक्लुडको बिचमा भएको एक्विफर नै के हो त मेरो कन्फाइन्ड एक्विफर। मैले के एज्युम गरेँ भन्दाखेरि कन्फाइन्ड एक्विफरको मेरो डेप्थ यदि स्मल बी हो भने है, अब म तपाईँलाई डेरिभेसन गरेर चाँड गरेर देखाउँछु किनभने तपाईँले डेरिभेसन तपाईँले पढ्नु पनि भयो होला, बट स्टिल पढ्नुहोस् न एकचोटि है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एउटा कुरा ध्यान दिनु, यो बेसिक कुरा के छ भन्दाखेरि चाहिँ जुन तपाईँको एक्विफर छ नि, एक्विफर चाहिँ केमा छ हेर्नुहोस् त कन्फाइन्ड एक्विफर एक्विक्लुडको बिचमा छ। त्यही भएर जुन तपाईँ वाटर टेबल यहाँ देखिरहनु भएको छ यो वाटर टेबल राइट, यो वाटरको सर्फेस यो चाहिँ तपाईँको एक्ज्याक्ट वाटर टेबल हो। यो चाहिँ मैले पिजोमिटरले नापेको, यहाँबाट मैले पिजोमिटर पाइप हालेँ, पिजोमिटर पाइप हाल्दाखेरि मेरो वाटर लेभल यहाँ देखायो भने चाहिँ यो के रहेछ त भन्दा जुन मैले वाटर टेबलले हामी राखिरहेको छौँ यो कन्फाइन्ड एक्विफरको के भन्छ यदि यो एक्विक्लुड नभए के हुन्छ त यसको के भन्छ एजम्सन गरेर राखेको मेरो के हो त वाटर टेबल चाहिँ मेरो के हो त पिजोमेट्रिक सर्फेस चाहिँ मेरो पिजोमिटर राखेर मैले जुन वाटर टेबल पत्ता लगाएँ त्यो नै मेरो के हो त द्याट विल बी नाउ वाटर टेबल भनेर रिफर गर्छु है। अनि अब यसको लागि जुन एजम्सन हामी गर्छौँ यो एजम्सन्स विल बी सिमिलर टु द एजम्सन्स डन फर कन्फाइन्ड अनकन्फाइन्ड एक्विफर है। द्याट इज ड्युपिट्स इक्वेसन हामीले चाहिँ फ्लो इज ल्यामिनर भन्ने एज्युम गरेको थियौँ होला होइन, त्यस्तै आइसोट्रपिक र होमोजिनस हुन्छ सोल सबै यस्तो एज्युम गरेको थियौँ नि होइन। सो हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब एउटा सर्टेन डार्सिस ल फ्लो ल्यामिनर हो भने एज्युम गरिसकेपछि त अभियसली ल्यामिनर फ्लो भने हाम्रो डार्सिस ल के हुन्छ फलो हुन्छ। सो डार्सिस ल भनेको रेट अफ फ्लो भने के रहेछ त भन्दाखेरि केआइए हामीलाई थाहा छ फर्मुला हो। सो यसमा तपाईँको के को भ्यालु चाहिँ के हुन्छ त के इन्टु अब हेर्नुहोस् है यो आई भने के हो त तपाईँको हाइड्रोलिक ग्रेडियन्ट भने के हो त यो तपाईँको स्लोप होइन त। यो भनेको चाहिँ हाम्रो डिजेड बाई डिआर छ हो, डिजेड बाई डिआर छ इन्टु ए भने के हो त एरिया अफ दिस एक्विफर है त। सो एरिया अफ एक्विफर भने के हो त मैले कहाँ लिँदैछु त एउटा सर्टेन एउटा डिस्टेन्समा यो हाइड्रोलिक ग्रेडियन्ट कतिमा लिएँ त सर्टेन डिस्टेन्स आर फ्रम यो के भन्छ सेन्टर अफ दिस मेरो टेस्ट वेलबाट मैले लिएँ है त एउटा सर्टेन अब्जर्भेसन वेल। सो अब्जर्भेसन वेल लिँदाखेरि चाहिँ के हो हेर्नुहोस् त यो एट अ डिस्टेन्स सर्टेन आरमा भने यसको पार्टिकल अब 3D बनायो भने हेर्नुहोस् त माथिबाट यो मेरो वेल देखिरहेछ यसको कतिसम्म डिस्टेन्ससम्म मैले लिइरहेको छु सेन्टरबाट आरसम्मको डिस्टेन्ससम्म एउटा पार्टिकुलर वेल एज्युम गर्दैछु कि है। यो वेल एज्युम गऱ्यो भने यसको पार्टिकुलर हाइट कति छ त दिस हाइट अफ द वेल इज बी छ किनभने एक्विफर त्यतिसम्मको छ। सो मैले के गर्छु त मेरो पार्टिकुलर यो जुन एरिया छ त्यो एरिया मेरो कति हुन्छ त 2πr त मेरो रेडियस भयो कतिसम्मको लागि त यो बी सम्मको हाइटमा छ त 2πr इन्टु बी हो है। बी भनेको के हो त मेरो डेप्थ अफ कन्फाइन्ड एक्विफर हो। त्यसपछि अब मैले यसलाई के गर्छु त फेरि हजुर हजुर हामीले सर कुन कुन च्याप्टर पढ्यौँ सर अहिलेसम्म भन्न मिल्छ सर? अहिलेसम्म हामीले पढेको भनेको रुकौँ सर सिलेबस देखाउँछु ल। हस् सर भन्नुहोस् त। एकैछिन है वान च्याप्टर पढ्यौँ 2 च्याप्टर पढ्यौँ 3 पढ्यौँ 4 को हामी अहिले के गर्दैछौँ 4 को यो सबै गरिसक्यौँ जस्ट यसको नोट आधा जति मैले अपलोड गरेको छु आधा गर्न बाँकी छ। त्यसपछि 5 च्याप्टरमा हामीले के पढ्यौँ भन्दा मोड अफ अकरेन्स हिजो पढाएँ मैले तपाईँलाई होइन। 5 मा सर त्यो क्लासिफिकेसन अफ सोइल भन्ने च्याप्टर 5 माथि छ थर्ड च्याप्टर हो है आइडेन्टिफिकेसन सोइल क्लासिफिकेसन पढिसक्यो हामीले तपाईँहरू टुर जानुभन्दा अगाडिको। त्यसपछि सोइल कम्प्याक्सन मैले तपाईँलाई पढाएको थिएँ होला जुन तपाईँको ड्राई डेन्सिटी स्ट्यान्डर्ड पोक्टर टेस्ट मोडिफाइड पोक्टर टेस्टहरू मैले पढाएँ हो। डिग्री अफ कम्प्याक्सन 0 एयर भोइड लाइनहरू 100% सोइल लाइन मैले पढाएँ हो। न्युमेरिकल पनि हामीले हेऱ्यौँ। अनि ल्याबोरेटरी डिटर्मिनेसन अफ कम्प्याक्सन भने के थियो त हाम्रो तपाईँको स्ट्यान्डर्ड पोक्टर टेस्ट मोडिफाइड पोक्टर टेस्टहरू पढ्यौँ। त्यस्तै फिल्ड कम्प्याक्सनमा हामीले सिप रोलरहरू यताउता पढाएको थियो हो। अनि त्यस्तै गरी एफेक्ट्स अफ कम्प्याक्सन यी च्याप्टरहरू तपाईँको बुकमा सर यो लाइब्रेरीबाट दिएको बुकमा छैन क्या हो? त्यो चाहिँ मलाई लाइब्रेरी बुकमा चाहिँ यो सोइल कम्प्याक्सन मैले हेरिनँ किनभने मलाई लाइब्रेरीबाट दिएको बुक खासै राम्रो लागेन अलिक स्ट्यान्डर्ड लागेन होइन। अनि मैले तपाईँलाई अर्को पनि पिडिएफ अपलोड गर्दैछु अर्को जुन म रिफर गर्छु अरोरा डाक्टर अरोराकै जुन हाम्रो आइआइटीहरूमा सरहरूले रिफर गर्नुहुन्छ कि त्यो मैले अपलोड गर्दैछु होला हेर्नुहोस् त एकचोटि। ओके सर थ्याङ्क यू। त्यसबाट पढेर राम्रो है। म यसको नोट पनि तपाईँलाई यो अरोराकै बुकबाट नोट बनाएर म तपाईँलाई यो अपलोड गरिदिन्छु अब 1-2 दिनमा। मैले तपाईँलाई आज अपलोड गरेको भनेको सोइल वाटर इन्टरेक्सनको पढाइ नोटहरू अपलोड गर्दैछु है जस्तै फ्लो अफ वाटर 20 पेजेस जति छ अपलोड गरिदिइसकेको छु। प्लस यो ह्यान्ड रिटन नोट छ तपाईँले कलेजमा आएर प्रिन्ट गरेर के भन्छ फोटोकपी गरे पनि हुन्छ है मैले लेखेर आएको छु ल। अनि हामीले के पढ्यौँ भन्दा फ्लो अफ वाटर थ्रु सोइल्सहरू डार्सिस लहरू मैले पढाइसकेँ तपाईँलाई होइन। हिजो सर्फेस टेन्सनको बारेमा र क्यापिलरी फेनोमेननको बारेमा पनि भने होइन सिङ्केज र सोइलिङको बारेमा पनि भने आज पनि हल्का एक्सप्लेन गरिदिन्छु। त्यस्तै गरी हामीले के पढ्यौँ भन्दा पर्मिबिलिटी अफ सोइल्सको बारेमा मजाले पढिसक्यौँ है। नोट पनि अपलोड भइसक्यो। डिटर्मिनेसन अफ कोएफिसिएन्ट अफ पर्मिबिलिटीको ल्याबोरेटरी मेथड हामीले
के भन्छ कन्स्ट्यान्ट हेड र भेरिएबल पनि पढिसक्यौँ। फिल मेथडमा पम्पिङ आउट र पम्पिङ इनमा हामी अहिले के पढ्दैछौँ त पम्पिङ आउट टेस्ट पढ्दैछौँ है त, कन्फाइन्ड र अनकन्फाइन्ड एक्युफरको पढ्दैछौँ है त। सो यो पनि हाम्रो लगभग सकिन आँटेको छ, यसको न्युमेरिकल एउटा हेरेर हामी यो सकाउँछौँ है त। ओके, हामी उसो 5वटा च्याप्टर भ्याइसक्यौँ हामी सर अब लगभग। भाइहरूले हामीले धेरै टाइम लगाएको भनेको यो दुईवटा च्याप्टरमा हो कि 2 र 3 मा एकदम देश लगाएर पढेको। सर ल ठिकै छ, केही छैन, रिभिजन पनि गरौँला हामी टन्नै। अब एक्जाम नहुने होला हल्ला सुनेर चाहिँ मैले अहिले चाहिँ, सो त्यो अनुसार पढौँ है। ओके ल केही छैन, कमल भाइले धेरै पछि बोल्नुभयो मसँग, खुसी लाग्यो। ओके ल हामी अहिले के पढ्छौँ भन्दा कन्फाइन्ड एक्युफरमा जुन तपाईँले यो वाटर रिसोर्स इन्जिनियरिङ पनि पढ्नु भयो होला। सो मैले यदि यो गरेँ भने अब यसलाई मैले रिएरेन्ज गर्छु। रिएरेन्ज गर्दाखेरि म के गर्छु त भन्दाखेरि यो डिआर हाम्रो के छ डिआर बाई आर यता लेखौँ, डिआर बाई आर इक्वल्स टु अरू सबैलाई उता लेखौँ है त। सो के लेख्नु मिल्छ भन्दा 2 पाई केबी है डिभाइडेड बाई डिस्चार्ज यता क्यु यता आउँछ, क्यु इन्टु डिजेड बाई डिजेड जेड इन्टु डिजेड होला है। के गर्नु मिल्छ त यसलाई 2 पाई आर इन्टु यो हो अनि जेड कहाँ गयो त भन्दाखेरि इन्टु डिजेड को। अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो हामीले के छ कहाँदेखि भन्दाखेरि R1 देखि R2 सम्म इन्टिग्रेट गर्नु पर्यो र जेड भनेको Z1 देखि Z2 सम्म इन्टिग्रेट गर्नु पर्यो है। सो मैले यसरी इन्टिग्रेसन हालेँ भने R1 देखि R2 र त्यो भनेको Z1 देखि Z2 सम्म गऱ्यो भने लास्टमा मेरो जुन एक्सप्रेसन आउँछ एक लाइनको तपाईँले डेरिभेसन गर्नुपर्ने हुन्छ, त्यसलाई गर्दा इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त के कस्तो कति हुन्छ Q बाई 2 पाई B इन्टु लग R2 बाई R1 है इन्टु यहाँ B मा Z2 माइनस Z1। यो नै मेरो के रहेछ भन्दाखेरि चाहिँ यति यो अब सबै मैले निकाल्छु। यो डिस्चार्ज यो कसरी गर्दा भन्दाखेरि मैले यहाँ पम्पिङ सेट राखेको हुन्छु, एउटा कन्ट्रोल वेमा मैले के गर्छु यसरी डिस्चार्ज मेन्टेन गर्छु जसले गर्दा यहाँबाट जुन तपाईँको पानी छिरिरहेको छ रेडियली इनवर्ड जुन हामीले हिजो थ्योरी पढाएको थियौँ होला, त्यो इनवर्डबाट र यहाँबाट जुन मैले मोटरबाट पानी फाल्छु यो फालेको पानी र यहाँभित्र छिर्ने पानीको रेट बराबर हुन्छ, त्यो नै मेरो के हो त क्यु हो राइट। त्यो मैले अब मिटरबाट यहाँबाट मेजर गर्न सकेँ। त्यसै गरी मैले अरू के छ त 2 पाई बी कन्फाइन्ड एक्युफरको डेट पनि मलाई थाहा छ, Z1 Z2 अब्जर्भेसन टेस्ट 12 को तपाईँले दिएकै हुन्छ एक्जाममा, अनि लगी R2 बाई R1 यो रेडियस पनि डिस्टेन्स दिएको। सो यसरी तपाईँले के पत्ता लगाउन सक्नुहुन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ पर्मिएबिलिटी पत्ता लगाउन सक्छ भने चाहिँ पार्टिकुलर जुन तपाईँले के भन्छ सोइलमा आफ्नो फिल्डमा गएर जुन टेस्ट गर्नुभयो हिजो हामीले पढेको के थियो भन्दाखेरि चाहिँ अनकन्फाइन्ड एक्युफरको बारेमा कति रेट अफ के भन्छ के अरे दिस इज माई कोएफिसिएन्ट अफ पर्मिएबिलिटी र कन्फाइन्ड एक्युफरको केसमा कति हुन्छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी। अब यो तपाईँलाई सानो यतिको डेरिभेसन सोध्न सक्छ, तपाईँलाई 10 मार्कमा सोध्न सक्छ, युजली सोध्दैन। अब सोधिहाल्यो भने चाहिँ याद गर्नु होला, सानो सानो डेरिभेसन छ, कन्सेप्ट मैले दिइसकेँ। यो हाम्रो डार्सिस ल किन फ्लो ल्यामिनर भनेर एज्युम गऱ्यौँ। त्यसपछि यदि डार्सिस लमा के हुन्छ त क्यु इक्वल्स टु केआई हुन्छ। सो ए भनेको त 2 पाई आर इन्टु बी, यहाँ मैले एक्सप्लेन पनि गरिसकेँ 3D बनाएर होइन यसरी। अनि त्यसपछि यो अब डिजेड बाई डिआर भनेको आई भनेको हाइड्रोलिक ग्रेडियन्ट, यो पार्टिकुलर यदि डिआर डिस्टेन्समा डिजेड राइज भइरहेछ भने त्यतिखेर मेरो ग्रेडियन्ट कति हुन्छ त डिआर बाई डिजेड। अनि यसलाई नै मैले इन्टिग्रेट गर्छु त R1 देखि R2 सम्म गर्दाखेरि सडन मेरो के आउँछ के को भ्यालु आउँछ कि दिस केजमा के हो त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी। सो यसरी मैले गरेँ भने जुन मेरो फिल्डमा आउने जुन मैले यो मेजर गरेँ द्याट इज अलमोस्ट एक्युरेट के नियरेस्ट टु एक्युरेट भन्ने एज्युम गर्न सकिन्छ। अनि यही भ्यालु युज गरेर मैले के गर्छु त पछि सोइल टेस्ट रिजल्टहरूमा हालेर यसको पार्टिकुलर अब यो पार्टिकुलर जुन मैले सोइल टेस्ट गरेँ यसको इन्जिनियरिङ प्रपर्टी मध्ये एउटा के हो त पर्मिएबिलिटी हो। यो पर्मिएबिलिटी कति छ हामी पत्ता लगाउन सक्छौँ क्या, किन इन्जिनियरिङ प्रपर्टीले के गर्छ तपाईँको पार्टिकुलर सोइलको क्यारेक्टरिस्टिक के भन्छ गभर्न गर्छ है, क्यारेक्टरिस्टिक प्रपर्टी गभर्न गर्छ। जस्तै हेर्नुहोस् त अरू के छ मेरो सियर स्ट्रेन्थहरू छ होइन। सो यो पर्मिएबिलिटी सियर स्ट्रेन्थ कसरी रिलेटेड छ हामी पछि पढ्दै जान्छौँ नेक्स्ट क्लासेसमा। तर यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो पर्मिएबिलिटी किन इम्पोर्टेन्ट छ भन्ने कुरा है। सो हामीले कन्फाइन्ड एक्युफरको लागि जुन हाम्रो सोइलमा वाटर टेबल त हुन्छ अभियसली, हाम्रो वाटर टेबलको तल एक्युफर छ भने त्यसले कस्तो कति पर्मिएबल छ त्यो पार्टिकुलर सोइल हामी यसबाट पत्ता लगाउन सक्छौँ है। यो थियो हाम्रो के हो त कन्फाइन्ड एक्युफरको बारेमा है। अब यदि यही रेडियस अफ इन्फ्लुएन्स यसमा पनि लगाउने हो भने है तपाईँले यो कन्फाइन्ड एक्युफर लेखेर यो पार्टिकुलर लेख्दा भयो, मैले नोट अपलोड गर्दैछु लेखिरहनु परेन। त्यसै गरी अब यदि यो तपाईँले अब त्यसमा रेडियस अफ इन्फ्लुएन्सको टर्ममा लेख्न चाहँदै हुन्छ भने चाहिँ के हुन्छ त के को भ्यालु कसरी लेख्ने हो त हामी क्यु इन्टु लग ई R2 बाई R1 त हाम्रो छँदैछ है डिभाइडेड बाई 2 पाई बी इन्टु डी माइनस एच। भर्खर तपाईँले भिएनएस मूर्तिको जुन तपाईँको थ्योरी भन्दा पनि त्यसमा थ्योरी कम दिएको छ कि। सो तपाईँले इनडेप्थ नलेज चाहिन्छ भने चाहिँ मैले पढाएको कुरा ध्यान दिनुहोस्। भिएनएस मूर्तिमा न्युमेरिकल दिएको छ, न्युमेरिकलहरू चाहिँ प्र्याक्टिस गर्नुहोस् है, के आएन मलाई सोध्नु होला। प्लस मैले एक्स्ट्रा न्युमेरिकल गराउँछु जुन चाहिँ के त अरोराको बुकबाट पनि गराउँछु र अरू हाम्रो स्ट्यान्डर्ड रेफरेन्स जर्नलहरूबाट पनि गराउँछु है, ताकि तपाईँहरूलाई सोइलमा जसलाई इन्ट्रेस्ट छ उहाँहरूले मजाले प्र्याक्टिस गर्न पाउनु।
यो थियो हाम्रो के अहिले जुन पढ्यो हाम्रो दुईटा के को बारेमा पढाइरहेछ नि त वी स्टडीड अबाउट के अरे पम्पिङ आउट टेस्टको बारेमा पढ्यो हाम्रो कस्तो टेस्ट हुन्छ अरे त फिल्ड यो अहिले हामी पढेको के अन्डरमा हो त हेर्नुहोस् है तपाईँलाई मैले अस्ति हिजो पनि एक्सप्लेन गराएको थिएँ के एक्सप्लेन गराएको थिएँ भन्दाखेरि यो यदि तपाईँको सोइलमा पर्मिबिलिटी टेस्ट गर्न चाहनुहुन्छ भने त्यो टेस्ट कति प्रकारले गर्न सकिन्छ एउटा ल्याबोरेटरीमा गर्न सकिन्छ एउटा फिल्डमा गर्न सकिन्छ अर्को इन्डाइरेक्ट मेथडबाट पनि पत्ता लगाउन सकिन्छ अर्को क्यापिलरी पर्मिबिलिटी टेस्टबाट गर्न सकिन्छ हामीले ल्याबमा गर्ने के हो त कन्स्टेन्ट हेरेर भ्यारिङ रेट गरिसक्यौँ त्यसपछि आज हामीले पढेको थियो फिल्ड मेथड्समा फिल्डमा कसरी गर्ने भन्दाखेरि पम्पिङ टेस्ट आउट टेस्ट मैले पढाइसकेँ पम्पिङ आउट टेस्टमा के थियो त भन्दाखेरि एउटा कन्फाइन्ड एक्युफरको लागि र अनकन्फाइन्ड एक्युफरको लागि कस्तो हुन्छ रेट अफ के भन्छ कोएफिसिएन्ट अफ पर्मिबिलिटी है त्यसै गरी अब अहिले हामीले सेकेन्ड पढ्न गइरहेको के हो त फिल्ड मेथडमा के हो त पम्पिङ टेस्ट द्याट इज यो तपाईँको सिलेबसमा हेर्नु हो भने अहिले अब हामीले के पढिरहेको छौँ भन्दाखेरि यो फिल्ड मेथड्समा पम्पिङ टेस्ट थ्रु कन्फाइन्ड एन्ड अनकन्फाइन्ड एक्युफरमा पम्पिङ आउट टेस्ट मात्र हो चाहिने तपाईँलाई त्यही पनि पम्पिङ इन टेस्टको बारेमा म तपाईँलाई हल्का टच गरिदिन्छु ल यो कसरी गर्ने त पम्पिङ यो फिल्ड मेथड्समा पम्पिङ टेस्टमा भन्ने चाहिँ है त सो अब लेट्स गो टु पम्पिङ इन टेस्ट पम्पिङ इन टेस्ट भने के हो त एज नेम सजेस्ट तपाईँले अघि भर्खर हामीले उता पम्पिङ आउट टेस्टमा के हो त पानी निकालेर फाल्यो हामीले कसरी निकाल्यौँ भन्दाखेरि चाहिँ एउटा स्टेडी स्टेट बनाएर पम्पिङ इन टेस्टमा के हुन्छ होला त म फेरि बोरहोल खन्छु आफ्नो जुन फिल्डमा छ फिल्डमा गएर यसरी जान्छु फिल्डमा गएर बोरहोल खन्छु बोरहोल खनिसकेपछि यसमा अब पानी चाहिँ म हाल्छु कि पानी हाल्छु अहिलेको के छ मैले पानी फाल्दाखेरि पम्पिङ आउट टेस्टमा के त यसमा भित्र पानी आयो नि अब यो हाम्रो जुन पम्पिङ टेस्ट के गर्छ भने त पानी भित्र हाल्छ अनि यो पानी भित्र हालिसकेपछि एउटा चाहिँ यो तलबाट जान्छ यो एक प्रकारको टेस्ट पम्पिङ इन टेस्ट के पम्पिङ इन टेस्ट के PUMPIN पम्पिङ इन टेस्टकै दुईटा मेथड छ एउटा भनेको ओपन इन मेथड र अर्को छ के हो त भन्दाखेरि तपाईँको प्याकर्स मेथड छ है त सो ओपन इट मेथडमा चाहिँ के हुन्छ भन्दा तलपट्टि भुइँतिर ओपन गरिन्छ है अनि माथिबाट पानी हालिन्छ अनि यसरी पानी हालिन्छ कि स्टेडी स्टेट मेन्टेन गरिन्छ स्टेडी स्टेट भने के थियो अरे त भन्दाखेरि यहाँबाट जुन मैले पानी हालेँ हाम्रो पम्पिङ इन्ट्रेस्टमा पानी हाल्छु पानी हाल्दाखेरि यताबाट निस्किने पानीको रेट चाहिँ बराबर हुनु पर्यो द्याट इज जुन डिस्चार्जले जुन मिटरले मैले रेटले मैले यहाँ फालिरहेको छु पानी यो पार्टिकुलर मेरो बोर वेलमा ग्राउन्ड सर्फेस छ ग्राउन्ड सर्फेसमा म इनार खन्छु जस्तै ठुलो बोर होल खन्छु त्यसमा के गर्छु त म पानी हाल्छु पानी हाल्दाखेरि यहाँ हालिएको पानी जुन रेटमा हाल्छु यहाँबाट त्यो तलपट्टि यसबाट त सोइलमा जान्छ यो पार्टिकुलर जाने रेट चाहिँ तपाईँको सेम हुन्छ त्यो रेटलाई हामी के भन्छ त स्टेडी स्टेट रेट स्टेडी स्टेट भन्छौँ है त द्याट इज इनलेट तपाईँको डिस्चार्ज बराबर आउटलेट डिस्चार्ज हुन्छ हाम्रो पम्पिङ आउट टेस्टमा पनि स्टेडी स्टेट रेट थियो होइन सो दुईटैमा स्टेडी स्टेट रेट हामी जानुपर्छ है सो यसलाई बेसिकली मैले इजी वेमा भन्ने पर्ने हो भने चाहिँ पम्पिङ इन टेस्ट चाहिँ तपाईँको जेनरली कम्पेयर टु पम्पिङ आउट टेस्टमा पी आउट लेख्छु ल पम्पिङ आउटलाई र पम्पिङ इन टेस्टलाई पी इन लेख्छु है त सो हेर्नुहोस् त यदि पम्पिङ आउट टेस्ट र पम्पिङ इन टेस्टमा के फरक छ भन्दाखेरि चाहिँ एउटामा पानी मैले निकाल्थेँ र डिस्चार्ज स्टेडी स्टेट डिस्चार्ज बनाउँथेँ पम्पिङ इनमा चाहिँ के भन्छ पानीमा हाल्छु त्यो पार्टिकुलर बोरहोलमा र स्टेडी स्टेट डिस्चार्ज गर्छु यो दुइटै गर्नुपर्दा के हो त आई एम क्यालकुलेटिङ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी पत्ता लगाउनको लागि म कपिङ गर्छु अब यसलाई मैले यदि डिफ्रेन्सेसमा भन्ने हो भने पम्पिङ आउट टेस्ट र पम्पिङ इन टेस्टमा के हुन्छ अरे त यो पम्पिङ आउट टेस्ट मैले के भन्दा तपाईँलाई सुरुमै भनेको थिएँ एकदम रिलायबल हुन्छ है मोर रिलायबल हुन्छ सो यसबाट आउने रिजल्ट के हुन्छ एकदम रिलायबल जुन तपाईँको कोएफिसिएन्ट अफ पर्मिएबिलिटी रेट आउँछ नि एकदम रिलायबल यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पम्पिङ इन टेस्ट चाहिँ लेस रिलायबल हुन्छ पम्पिङ आउट टेस्ट भन्दा अर्को पम्पिङ आउट टेस्ट एकदम ठुलो प्रोजेक्ट लागि गरिन्छ त्यही भएर एकदम एक्सपेन्सिभ भयो है तर नभई नचाहिने टेस्ट भएको कारणले हामीले यो गर्यौँ तर यतापट्टि जुन पम्पिङ इन टेस्ट यो चाहिँ हाम्रो इकोनोमिकल हुन्छ है अब यो के हुन्छ यसले जुन हाम्रो पम्पिङ आउट टेस्टले के गर्छ एकदम लार्ज एरियामा तपाईँको यो भ्याल्यु अफ के दिन्छ क्या एकदम लार्ज एरियाको लागि काम लाग्यो तर यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो जुन तपाईँको के भ्याल्यु निकाल्नुहुन्छ पम्पिङ इन टेस्टबाट के भनेको हो त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी निकाल्नुहुन्छ यो चाहिँ के भन्दाखेरि चाहिँ जुन जहाँ तपाईँको होल छ नि जस्तै यहाँ तपाईँले खन्नुभयो यो मेरो यत्रो ठुलो साइड छ तर मैले यता मात्रै टेस्ट गरेर यसको वरिपरि धेरै अलिक कम एरियामा मात्र मैले को पार्टिकुलर के भन्छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी पत्ता लगाउन सक्दो रहेछु कि सो पम्पिङ इन टेस्ट र पम्पिङ आउट टेस्टको डिफ्रेन्स पनि बुझ्नु है अब हामीले पम्पिङ आउट टेस्ट पढि नै सक्यौँ अब पढौँ हामी पम्पिङ इन टेस्ट है त सो पम्पिङ इन टेस्टको बारेमा खास चाहिँ तपाईँलाई यो अघि जुन तपाईँले सिलेबस हेर्नु होला त्यसमा पम्पिङ टेस्ट भनेर लेखेको छ त्यसले चाहिँ पम्पिङ आउट टेस्टलाई बढी फोकस गरेको हो होइन हामी पम्पिङ इन टेस्टलाई पनि अलिकति चसक्क छुइदिउँ है सो ल पम्पिङ इन टेस्टको बारेमा मैले भनिहालेँ अब पम्पिङ इन टेस्ट तपाईँको कस्तो प्रकारको हुन्छ भन्दाखेरि दुई प्रकारको हुन्छ है मैले अघि लेखिसकेको छु एउटा भनेको के हो त तपाईँको ओपन इन टेस्ट हुन्छ र अर्को भने के हुन्छ त अर्को हुन्छ तपाईँको प्याकर टेस्ट है त यसको बारेमा चाहिँ कस्तो भन्ने हो भने के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो जुन तपाईँको ओपन इन टेस्टमा चाहिँ के गर्छ हेर्नुहोस् मैले फिगर तपाईँलाई त्यसमा अपलोड गरिदिइरहेको छु त्यसलाई अलिक खोलेर रिफर गर्दा पनि भयो के गरिन्छ भन्दाखेरि जुन तपाईँको यो सोइल भयो सोइल सर्फेसमा म कसरी के गर्छु त जुन तपाईँको साइड छ
त्यसमा वेल खन्ने है वेल भनेको त्यही इनार खन्दैछु टेस्ट वेल अब्जर्भेसन वेल खन्छु त्यसपछि के गर्छु भन्दाखेरि मेरो सर्टेन यो मेरो के हो त के दिस इज माई ग्राउन्ड सर्फेस दिस इज माई ग्राउन्ड सर्फेस हो भने अनि मेरो वाटर टेबल चाहिँ के छ अरे त यो लेभलमा छ अरे वाटर टेबल है ग्राउन्ड सर्फेसबाट सर्टेन डिस्टेन्स एचमा छ है सो यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ मलाई अब यो मेरो स्टार्ट यहाँ छ भने चाहिँ मलाई अब कहाँको मेजर गर्नुपर्ने हो त भन्दाखेरि त्यो ठाउँ मेरो सपोज यो ठाउँ चाहिँ मैले यसमा मैले पार्टिकुलर कोएफिसिएन्ट अफ पर्मेबिलिटी मेजर गर्नु छ भने म के गर्छु त यसरी खन्छु यसरी खनिसकेर म के गर्छु यसमा वेल राख्छु इनार जस्तो एउटा केसिङ हाल्छु पाइप केसिङ हाल्छु त्यसपछि के गर्छु त पाइप केसिङ हाल्दै जाँदाखेरि यसलाई बारम्बार यहाँ पानी हालेर यो भित्रको जुन खन्दै जाँदा जुन माटोहरू आउँछ त्यसलाई म बगाउँदै जान्छु है पानी मजाले मिटरमा हालेर बगाउँदै जान्छु अनि त्यसपछि के गर्छु त सबै सफा गरिसकेपछि म यसलाई निकालिसकेपछि अब के गर्छु त एउटा मोटर राख्छु मोटर राखिसकेपछि यसमा पानी म भर्छु यो पानी यति रेटमा भर्छु कि यसबाट जाने जुन पानी छ यो जुन तलबाट तपाईँको ओपन टेस्ट भने चाहिँ तलबाट खुल्ला छ यो खुल्लाबाट जुन तपाईँको पानी बाहिर निस्किन्छ त्यो निस्किने रेट र यहाँबाट हाल्ने रेट मेरो बराबर हुन्छ राइट त्यो रेट स्टेडी स्टेट एटेन्ड गरिसकेपछि मेरो के हुन्छ त तपाईँको एउटा सर्टेन कोडले के भनेको छ भन्दा त्यतिखेर मेरो कोएफिसिएन्ट अफ पर्मेबिलिटी के हुन्छ अरे त Q डिभाइडेड बाई 5.5 इन्टु R इन्टु H हुन्छ अरे के अरे त ओपन टेस्टबाट मैले जुन अहिले भर्खर भनेको तरिकाले मैले टेस्ट गरेँ भने के हुन्छ अरे त यसमा तपाईको जुन के को भ्यालु आउँछ त्यो चाहिँ कति हुन्छ त रेट अफ डिस्चार्ज भनेको रेट अफ डिस्चार्ज डिभाइडेड बाई 5.5 इन्टु R इन्टु H वेयर R भनेको के हो त तपाईको यो जुन केसिङ हाल्नु भएको छ तपाईले राइट यो केसिङको भित्रको रेडियस हो स्मल r है त्यसैगरी H भनेको के हो भन्दाखेरि चाहिँ अब हेर्नुस् है यसमा H मा ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्दाखेरि यदि मैले मेरो वाटर टेबल यहाँ माथिपट्टि छ भने मेरो H भनेको के हो त जहाँबाट मैले पानी हाले जस्तै यहाँ हेर्नुस् त यसलाई म मेटाम अलिकति यो मेरो वेलमा मैले यहाँबाट मैले पानी हालेको छु भने यो मेरो जुन लेभल भयो यो लेभलदेखि वाटर टेबलसम्मको डिफ्रेन्स भयो त्यो नि मेरो के हो त H भनेपछि के रहेछ H भनेको डिफरेन्स इन लेभल बिट्विन इनलेट अफ द केसिङ एन्ड द वाटर टेबल है त यो केसिङमा जहाँबाट मैले पानी भरे त्यहाँदेखि र वाटर टेबलको बिचको डिफरेन्स त्यो मलाई दिएको हुन्छ क्वेसनले यो हालेर म के गर्छु त पार्टिकुलर मेरो कोएफिसिएन्ट अफ पर्मेबिलिटी निकाल्छु है अब यदि यो मेरो वाटर टेबल तल भइदिएको हेर्नुस् त यो मेरो वाटर टेबल यहाँ तल भइदिएको है सपोज कुनै बेला वाटर टेबल चाहिँ तल भइदिन्छ के यो वाटर टेबल यहाँ तल भइदियो भने चाहिँ म के गर्छु त मेरो H कति हुन्छ त अब यो वाटर टेबलदेखि यो माथिपट्टिको जुन मेरो केसिङबाट मैले पानी खनाउँदैछु त्यो बिचको डिफरेन्स नै मेरो के हो त H हुन्छ सो यसरी मैले टेस्ट गरिसकेपछि जुन मेरो के को भ्यालु आउँछ द्याट इज माई कोएफिसिएन्ट अफ पर्मेबिलिटी भयो तर यो कोएफिसिएन्ट अफ पर्मेबिलिटी तपाईँ जुन पम्पिङ आउट टेस्टबाट गर्नुहुन्छ द्याट इज एकदम लेस रिलायबल भयो कि तर सस्तो चाहिँ एकदम सस्तो भयो र यता वरिपरि अलिकति सर्टेन डिस्टेन्ससम्म मात्र यसले कोएफिसिएन्ट अफ पर्मेबिलिटी दिन्छ कम्पेयर टु पम्पिङ आउट टेस्ट ल यो थियो हाम्रो के भन्दाखेरि चाहिँ ओपन एन्ड टेस्ट भनेको तलपट्टि जुन तपाईँले केसिङ हाल्नुहुन्छ केसिङको तलपट्टि के छ अरे त यहाँ तपाईँको ओपन एन्ड हुन्छ क्या अनि यहाँबाट तपाईँको जति पानी हाल्छ तलबाट यहाँ बग्ने छ यो भयो है अब अर्को टेस्ट छ तपाईँको के हो त प्याकर टेस्ट सो तपाईँले बढी इम्फेसिस चाहिँ केमा दिनु पर्दा पम्पिङ आउट टेस्टमा है अनकन्फाइन्ड र कन्फाइन्ड कोनिफरको तपाईँको एक्जाममा सोधिएर आउँछ त्यो हामी अब नेक्स्ट क्लासमा एक्जाम्पल हेरौँला न्युमेरिकलहरू अब हेर्नुहोस् अर्को भनेको त अर्को तपाईँको चाहिने भनेको कुन अरे त प्याकर मेथड है सो प्याकर टेस्ट भनेको के हो त भन्दाखेरि हेर्नुहोस् है अब प्याकर भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो प्याकर टेस्ट बुझ्नु भन्दाखेरि पहिला प्याकर भनेको के हो त्यो बुझ्नुहोस् है प्याकर भनेको प्याक गर्ने जस्तो बुझ्नुहोस् न है सो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यदि अब यो जुन तपाईँको सोइल छ सोइलमा मैले अब यसरी टेस्ट गराउँदाखेरि यो तपाईँ यो खन्दाखेरि जुन यो तलपट्टिको जुन तपाईँको भाग छ खनिसकेपछिको यो चाहिँ तपाईँको यदि स्ट्यान्ड गर्न सकेन भने तपाईँले के भन्छ प्याकर मेथड युज गर्नुपर्छ है त सो प्याकर भने चाहिँ के भन्दाखेरि चाहिँ एउटा रबर स्लिप जस्तो हो क्या जुन तपाईँले अब रबर स्लिपलाई के हुन्छ तपाईँ अब क्रिकेट खेल्नुहुन्छ क्रिकेटमा तपाईँले ब्याटको माथि यस्तो ग्रिप राख्नुहुन्छ नि यो ग्रिप है त्यो ग्रिपलाई पनि त यदि रबरको बनाएको छ भने त्यस्तो स्लिपलाई हामी के भन्छौँ त प्याकर भन्दो रहेछ कि नर्मली डेफिनेसनमा तर हामीले युज गर्ने प्याकर पनि त्यस्तै नै हो तर के हुन्छ त्यो अलिकति बढी एक्सपेन्डेबल हुन्छ कि अनि युजली हामी कहाँ युज गर्छौँ भन्दा जसले बोर होल खनेको बेला थाहा छ बोरिङ गरेको तपाईँलाई थाहा होला नि सो बोरिङ गर्दाखेरि यदि पानी तपाईँलाई रोक्नु पर्यो भने एउटा कुनै पार्टिकुलर सेक्सन सिल गर्नु पर्यो भने त्यतिखेर हामी प्याकर हाल्छौँ कि यो प्याकर अब यो प्याकर टेस्टमा के गर्छ त यस्तै यही प्याकर हामी युज गर्छौँ कि सो के गर्दो रहेछौँ भन्दाखेरि हेर्नुहोस् है प्याकर टेस्टमा चाहिँ तपाईँको दुई प्रकारको प्याकर टेस्ट हुन्छ एउटा भनेको चाहिँ के भन्दाखेरि चाहिँ सिंगल प्याकर टेस्ट र अर्को भनेको प्याकर टेस्ट दुई प्रकारको हुन्छ एउटा भनेको सिंगल प्याकर टेस्ट र अर्को भनेको के हो त डबल प्याकर टेस्ट है ल सिंगल प्याकर टेस्ट र डबल प्याकर टेस्ट भनेपछि के रहेछ प्याकर भनेको के हो त मैले के भने त लेमन टर्ममा प्याकर भनेको के हो त भन्दाखेरि चाहिँ एउटा यस्तो एक्सपेन्डेबल सिलिन्ड्रिकल रबर स्लिप हो जसले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि सेक्सन बोरहोल यो मेरो बोरहोल हो भने बोरहोलको सेक्सनलाई के गर्छ यसरी बन्द गरिदिन्छ के सो सिल गरिदिन्छ सो यदि मैले सिंगल मात्र प्याकर युज गरेको छु भने यो मेरो कुन टेस्ट भयो त सिंगल प्याकर टेस्ट र यदि मैले डबल प्याकर युज गरेको छु भने त मेरो के हो त डबल प्याकर टेस्ट अब सिंगल प्याकर टेस्ट कसरी गर्ने त्यो हेरौँ है त सो म के गर्छु भन्दाखेरि मेरो यो पाइप राखेँ मैले जेनरल पाइप राखेँ हैन यसरी पाइप राखेँ पाइप राखिसकेपछि म के गर्छु त यसबाट यहाँबाट पानी म
हाल्छु किनभने पम्पिङ इन्ट्रेस्ट यो दुइटै हाम्रो के हो त केमा पर्छ त दिस बोथ फल्स अन्डर पम्पिङ इन्ट्रेस्ट सो पम्पिङ इन्ट्रेस्ट भनेपछि के हो त पानी त तपाईँले हाल्नु पर्यो हैन ओपन इन्ट्रेस्टमा मैले एक्सप्लेन गरिसकेँ प्याकर टेस्टमा पनि हामी पानी नै हाल्छौँ तर के गर्छु भन्दाखेरि चाहिँ एउटा मात्र सिंगल प्याकर यसरी मैले हालेँ यो सिंगल प्याकर हालिसकेपछि के गर्छु भन्दाखेरि जहाँ मलाई जति मलाई चाहिएको छ त्यो ठाउँमा म के गर्छु त सिंगल प्याकर हाल्छु त्यो प्याकर हालिसकेपछि जुन तपाईँको लेन्थ हुन्छ तलपट्टि बचेको लेन्थ द्याट इज माई के हो त एल यो एल भनेको के हो भन्दाखेरि चाहिँ लेन्थ अफ द होल टेस्ट मलाई यो यति होलमा चाहिँ मैले टेस्ट गर्नु छ भने मेरो के हो त एल भनेको लेन्थ अफ द होल टेस्टेड भयो अनि यो जुन तपाईँले यो अभियसली यदि यो आर हो भने रेडियस यसको डायमिटर कति हुन्छ त 2r हुन्छ यसको पनि एउटा सानो सिग्निफिकेन्ट छ म तपाईँलाई एक्सप्लेन गर्छु सो के गर्छु भन्दाखेरि चाहिँ अब यो मैले प्याकर हालिसकेपछि यसमा पानी हाल्छु पानी हालिसकेपछि अब यसबाट मेरो के हुन्छ त निस्किन्छ पानी निस्किने भयो अब कति रेटमा निस्किन्छ है र त्यहाँबाट हालेको रेट तपाईँले के हुन्छ सुरुमा बराबर गर्नुपर्छ हो सो कन्स्ट्यान्ट रेट अफ फ्लो एटेन्ड गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब युएसबिआर भन्ने कोडले के दिन्छ भन्दाखेरि यतिखेर जुन तपाईँले कन्स्ट्यान्ट रेट मेन्टेन गरिसक्नुभयो त्यसपछि त्यसमा के हुन्छ त कोएफिसिएन्ट अफ पर्मिटिभिटी भनेको के हुन्छ अरे त q/2π/LH हुन्छ इन्टु लग ई L/r हुन्छ है यो चाहिँ कतिखेर यो फर्मुला युज गर्ने भन्दाखेरि जब वेन लेन्थ चाहिँ तपाईँको ग्रेटर देन इक्वल टु 10 टाइम्स द रेडियस अफ दिस के हो त भन्दाखेरि r भनेको रेडियस अफ दिस यो केसिङ है त यो केसिङको रेडियस जुन छ नि गरेर लेन्थ चाहिँ ग्रेटर देन हेलो साथीहरु हराउनु भयो हेलो सुन्नु भएको छ हैन सर हामी हराएको सुनिरहेको छौँ ए ओके ल के छ भन्दाखेरि यो जुन हामीले प्याकर टेस्ट गर्यौं प्याकर टेस्ट गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अकर्डिङ टु युएसबिआर यसले के भन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ पर्मिटिभिटी के हुन्छ त q/2π/LH इन्टु log ई L/r हुन्छ यो कतिखेर मात्र युज गर्ने त यो फर्मुला यो प्याकर टेस्ट गर्दाखेरि जब L इज ग्रेटर देन इक्वल टु 10r हुन्छ तर यदि तपाईको अर्को कन्डिसन छ इफ 10r चाहिँ ग्रेटर देन L इज ग्रेटर देन r छ रेडियस अफ दिस प्याकर छ भने जुन तपाईले लेन्थ लिँदै हुन्छ लेन्थ चाहिँ अभियसली ग्रेटर देन रेडियस छ तर यो लेन्थ चाहिँ स्मलर देन 10r छ भने त्यतिखेर तपाईको कोएफिसिएन्ट अफ पर्मिटिभिटी कति हुन्छ भन्छ अरे त वेन तपाईको कोएफिसिएन्ट अफ पर्मिटिभिटी युएसबिआर ले के भन्छ भन्दाखेरि चाहिँ q/ सिमिलरै हो q/2π/LH त 2π/LH इन्टु यतिखेर मात्र हुन्छ sin h इन्भर्स L/2r हुन्छ है त हाइपरबोलिक फंक्सन हो यसमा जस्ट भ्यालु हाल्ने यसबाट आएको पर्मिबिलिटी नै के हो त तपाईको कोएफिसिएन्ट अफ पर्मिबिलिटी हो भने चाहिँ हामीले प्याकर टेस्टमा कुन टेस्ट पढ्नुहुन्छ सिंगल प्याकर टेस्ट पढ्यो सिंगल प्याकर टेस्ट भने बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ प्याकर भनेको त्यस्तो के भन्छ एक्सपेन्डेबल रबर हो हैन स्लिभ हो जुन हामीले ब्याटमा हाल्छौं जुन स्लिभहरु स्लिभ भन्दा बुझ्नै भयो होला त्यो स्लिभहरु चाहिँ मैले यदि युजुअली हामी केमा युज गर्छौं भने त बोरहोलको सर्टेन सेक्सन मैले सिल गर्नु पर्यो भने है धेरै पानी आयो भने सिल गर्नु पर्यो म यस्तो प्याकर युज गर्छु के सो यदि मैले यो टेस्टमा है मैले एउटा सिंगल यसरी यो प्याकर हाले भने द्याट विल बी माइ सिंगल प्याकर टेस्ट यसमा के गर्छु भने त मैले प्याकर हालिसकेपछि यसमा पानी भर्छु पानी भर्छु यति रेटमा भर्छु कि यहाँबाट जुन निस्किरहेको पानी जुन यताबाट अब हाम्रो यो इन्फिल्ट्रेट गर्छ त्यो रेट र यो रेट तपाईको बराबर भएपछि जुन तपाईको के को भ्यालु आउँछ युएसबिआर ले के भन्छ अरे त भन्दाखेरि k = q/2π/LH log ई L/r हुन्छ यसको डेरिभेसन तपाईको स्ट्यान्डर्ड बुकहरुमा पनि दिएको छैन जस्ट यसबाट रिफर गर्नु भन्छ है सो मैले पनि तपाईलाई डेरिभेसन सिकाएन किनभने त्यही भएर इम्पोर्टेन्ट छैन तपाईलाई डेरिभेसन इम्पोर्टेन्ट भनेको कुनको मात्र हो त कन्फाइन्ड र अनकन्फाइन्ड एक्युफरको हो जुन तपाईलाई सिलेबसमा दिएको छ यो चाहिँ मैले एक्स्ट्रा पढाइदिएको सोधिहाले भने है अब त्यस्तै गरी अब डबल स्लिपमा चाहिँ के फरक छ त अब भन्न सक्नुहुन्छ होला डबल स्लिपमा भनेको के हो त आफै पनि भन्न सक्नुहुन्छ जुन तपाईको यो इनारमा इनार भयो यो तपाईको ग्राउन्ड सर्फेस भयो हैन ग्राउन्ड सर्फेस इनारमा तपाईले जुन यहाँ पानी हाल्नुहुन्छ त्यो पानी हाल्दाखेरि तपाईले जुन स्लिप कतिवटा युज गर्नुहुन्छ त यहाँ दुईटा स्लिप गर्नुहुन्छ एउटा माथि हाल्नुहुन्छ एउटा स्लिप अर्को स्लिप कहाँ हाल्नुहुन्छ त यसरी तलपट्टि यहाँ स्लिप हाल्नुहुन्छ है यो स्लिप हाल्नुको पानी चाहिँ कहाँबाट निस्किन्छ यहाँबाट निस्किन्छ है अब मैले यहाँबाट पानी हाल्छु र यो निस्किने रेट र तपाईको जुन यो पानी हाल्नु भएको छ यो चाहिँ तपाईँ के हुनुपर्छ त इट शुड बी सेम त्यतिखेर तपाईँ के हुन्छ अरे त यसमा चाहिँ अब के हुन्छ डबल प्याकर युज गरेको हुन्छ यति नै फरक हो है अरु सबै सिमिलर अहिलेको इक्वेसन पनि सिमिलर है सो तपाईले जुन प्याकर टेस्ट गर्नुहुन्छ कतिखेर मात्र बडी के भन्छ रिलायबल हुन्छ अरे त जब तपाईको के हुन्छ भन्दाखेरि चाहिँ यो वाटर टेबल तपाईको बिलो छ भने है जस्तै तपाईको यहाँ वाटर टेबल यो तलपट्टि वाटर टेबल हुनु र सिमिलर केस त्यतिखेर वाटर टेबल तपाईको माथिपट्टि छ सो वाटर टेबल तलपट्टि भएको टेस्ट तपाईले गर्दा चाहिँ के हुन्छ अरे त बडी रिलायबल रिजल्ट आउँछ अरे है यो प्याकर टेस्टमा चाहिँ अनि अर्को के भन्छ भन्दाखेरि चाहिँ जुन यति भए पुग्छ प्याकर भनेर बुझ्नु है भने चाहिँ हामीले के पढौँ त आज भन्दाखेरि यो के भन्छ कोएफिसिएन्ट अफ पर्मिबिलिटी निकाल्ने फिल्ड मेथड पनि हामीले हेर्यौं है जुन तपाईलाई एकदम इम्पोर्टेन्ट छ तपाईको सिलेबसमा पनि यहाँ दिएको छ
एकदम इम्पोर्टेन्ट क्वेसन सोधिरहन्छ बेसिकली तपाईँलाई डेरिभेसन सोध्न सक्छ मैले पनि के छ तपाईँलाई योपालि एक्जाममा डेरिभेसनै सोधे होला हैन हेर्नुस् त पम्पिङ टेस्ट टु कन्फाइन्ड एन्ड अनकन्फाइन्ड एक्विफर मात्र भनेको छ कि अब हामीले जुन अहिले पम्पिङ इन टेस्ट गर्दा कन्फाइन्ड अनकन्फाइन्ड टेस्ट गरेन नि त सो यो भनेको पम्पिङ आउट टेस्टको लागि बढी इम्पोर्टेन्ट छ है कुनै बेला झुकेर सोधियो भने तपाईँले आफै एन्सर गर्न सक्नुहुन्छ मैले लेख्दै छु नोटमा मजाले त्यति लेखे मोर देन इनफ छ है सो हामीले अहिले के हेर्यौँ भन्दाखेरि पम्पिङ टेस्ट टु कन्फाइन्ड एन्ड अनकन्फाइन्ड एक्विफरको बारेमा पनि हेर्यौँ जसमा के थियो अरे त कन्फाइन्ड एक्विफर भनेको के अरे भन्दाखेरि चाहिँ त्यस्तो खाले एक्विफर जुन चाहिँ तपाईँको माथि पनि एक्विफर फ्लुइड छ तल पनि एक्विफर फ्लुइड छ अनि यसबाट पानी आफै निस्किँदैन पानी निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसरी छेडेर यहाँबाट पानी प्रेसरमा निस्किन्छ है सो यस्तो एक्विफरलाई हामी कन्फाइन्ड एक्विफर भन्छ के गर्छ अरे त भन्दाखेरि कन्फाइन्ड कन्फाइन्ड एक्विफरमा बोथमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पानी निकाल्नुपर्छ पम्पिङ आउट गर्नुपर्छ कति रेटमा त यति रेटमा गर्नु पर्यो कि त्यहाँबाट निस्किने पानी र यताबाट इन्फिल्ट्रेट हुने पानी वेलभित्र इन्फिल्ट्रेट हुने पानी बराबर हुन्छ अनि हामीले फर्मुला डिराइभ गर्यौँ के को बारेमा निकाल्यौँ है त्यो हेऱ्यौँ होला तपाईँले यो बुझ्नुभयो अहिलेको कुराहरू ओके यसमा केही डाउट छ भने आउनु होला क्लासमा हामी डिस्कस गरौँला अब यसमा हामीले यो च्याप्टरमा अब तपाईँलाई मैले पढाउन बाँकी भनेको नोट दिन बाँकी के को छ भन्दाखेरि चाहिँ यो पार्टिकुलर टपिकमा मोड अफ अकरेन्स इन वाटर इन सोइल यसको दुई तीन लाइनको नोट हो होइन के भन्दा मैले तपाईँलाई भनिसकेँ हिजो पनि के अरे त फ्री वाटर र हेल्ड वाटर हुन्छ होइन फ्री वाटर भनेको के हो हेल्ड वाटर भनेको के हो मैले तपाईँलाई हिजो एक्सप्लेन गरिहालेँ ल कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्री वाटर भनेको यदि त्यो पानी जुन चाहिँ के अरे त त्यो पानी चाहिँ जुन चाहिँ तपाईँको सोइलको पोरमा प्रेजेन्ट हुन्छ जुन चाहिँ ग्राभिटीको अन्डरमा हिँड्छ भने मुभ गर्छ भने हेर्नुहोस् त मैले अब फिगरेटिभली रूपमा देखाउने हो भने यो मेरो सोइल छ सोइलमा मेरो यो पोर्स यो के भयो त दिस इज माई सोइल पार्टिकल्स र सोइल पार्टिकल्सको बिचमा रहनेलाई के भन्छ हामी पोर्स भन्छौँ राइट यो पोर्समा भएको पानी जुन चाहिँ तपाईँ के हुन्छ अरे त इट मुभ्स अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटीको एक्सनमा बग्छ निरन्तर बग्छ भने नर्मल वाटर जस्तो त्यसलाई हामी के भन्छौँ त फ्री वाटर भन्छौँ है पानीलाई हामी के भन्छौँ दिस इज माई फ्री वाटर र अर्को पार्टको वाटर तपाईँको जुन सोइलमा एभाइलेबल छ द्याट इज हामी के भन्छौँ हेल्ड वाटर है हेल्ड वाटर यो हेल्ड वाटर चाहिँ तपाईँले तीनवटा प्रकारमा बाँड्न सक्नुहुन्छ यसको नोट म तपाईँलाई दिउँला जुन हेल्ड वाटरलाई हामी तीन प्रकारमा बाँड्छौँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ स्ट्रक्चरल वाटर भन्छ एउटा स्ट्रक्चरल वाटर है अर्को भनेको तपाईँको यही हेल्ड वाटरकै अर्को क्लासिफिकेसन चाहिँ एब्जर्ब वाटर तपाईँलाई थाहा नै छ एब्जर्ब भनेको सर्फेसमा टाँसेर बस्नु हो एब्जर्ब वाटर र अर्को थर्डमा भन्छ तपाईँ के हुन्छ त क्यापिलरी वाटर भन्छ है क्यापिलरी वाटर तपाईँलाई नेक्स्ट क्लासमा म पढाउँछु क्यापिलरी एक्सनको बारेमा सानो नोट दिउँला अनि अब हेर्नुहोस् है जुन तपाईँको एब्जर्ब वाटरलाई हामी के पनि भन्छ त हाइग्रोस्कोपिक वाटर पनि भन्न सक्छौँ है यो बेसिक कुराहरू हो हाइग्रोस्कोपिक वाटर अनि यो स्ट्रक्चरल वाटर चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम यो के भन्छ क्रिस्टल स्ट्रक्चरमा टाँसेर बसेको हुन्छ त्यही भएर यसलाई हामी यो स्ट्रक्चरलाई ब्रेक नगरिकन यो वाटर हामी निकाल्न सक्दैनौँ कि सो हेल्ड वाटरमा सबभन्दा जिद्दी वाटर भनेको कुन रहेछ त स्ट्रक्चरल वाटर रहेछ है सो हेल्ड वाटर चाहिँ कति प्रकारको हुन्छ अरे त स्ट्रक्चरल वाटर हुन्छ एब्जर्ब वाटर हुन्छ र क्यापिलरी वाटर हुन्छ है अब यसमा इम्पोर्टेन्ट के थियो भन्दाखेरि चाहिँ जस्ट तपाईँलाई मैले जुन लास्टमा हाम्रो टपिक छ के छ भन्दा एफेक्ट अफ वाटर अन स्वेलिङ एन्ड श्रिङ्किङ बिहेभियर अफ के छ त सोइल थियो होइन त सो यसमा मैले तपाईँलाई हिजो पनि एक्सप्लेन गरिसकेँ के भने भन्दाखेरि चाहिँ हेर्नुहोस् है जस्तै तपाईँको सोइल छ अरे सोइल छ दिस इज सोइल पार्टिकल्स सोइलको सोलिड पार्टिकल्सहरू हो अब यसमा मेरो यदि मैले यसरी लेयर बनाएर राखेको छ भने दिसमा सोलिड पार्टिकल्स है एज्युम गर्नुहोस् जब तपाईँको एकदम धेरै पानी छ है पानी एकदम धेरै छ पानी एकदम धेरै हुँदाखेरि के हुन्छ अरे त यसमा पार्टिकुलर सर्फेस टेन्सन यो लेभलमा छ अरे जब पानी इभापोरेट हुँदै जान्छ बगेर चाहिँ के हुन्छ यसको पार्टिकुलर अब यसरी सोइलहरू यसरी तपाईँको पानी यसरी लेयरमा बस्दै जान्छ अझै बढी इभापोरेट भएपछि यो लेभल अझै घट्दै जान्छ कि यसरी घट्दै गयो यो घटिसकेपछि एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो घट्दै जाँदा के हुन्छ त यसले पार्टिकुलर यो सोइल पार्टिकल्सलाई तान्दै जान्छ किनभने आफै यसको सर्फेस टेन्सन प्रपर्टी हुन्छ सर्फेस टेन्सनले त के गर्छ एकअर्कालाई तान्छ नि त हो त्यो पानी अब यो तपाईँको कम हुँदै गएपछि जुन पानीको लेभल कम हुँदै गएपछि यो पार्टिकुलर सोइल पार्टिकल्स तान्दै जान्छ कि सो कम्प्रेसिभ फोर्स डेभलप हुँदै जान्छ कि सो कम्प्रेसिभ फोर्स डेभलप भइसक्छ डेभलप भइसकेपछि अब यसमा के हुन्छ श्रिङ्केज इफेक्ट देखिन थाल्छ कि सिकुडिँदै जान्छ कि पानी तपाईँको इभापोरेसन या ड्राइनेस भइसकेपछि तर अब जब फेरि पानी बढ्दै जान्छ हो जब फेरि पानी अब एज्युम गर्नुहोस् पानी बढ्यो अरे जब पानीको लेभल बढ्यो भने अब यसमा के हुन्छ त्यो पार्टिकुलर तपाईँको यो वाटरहरू फेरि के हुन्छ बढिँदै जान्छ वाटरहरू भरिँदै गएपछि के हुन्छ त्यो पार्टिकुलर जुन कम्प्रेसिभ फोर्स त्यो ब्रेक हुन्छ कम्प्रेसिभ फोर्स ब्रेक भइसकेपछि अब के हुन्छ त्यो स्वेलिङ हुन थाल्छ क्या माटो स्वेल हुन थाल्छ अब यो प्र्याक्टिकल केसेस तपाईँले इन्टरनेटमा पिक्चरहरू हेर्न सक्नुहुन्छ कस्तो कस्तो देखिन्छ भन्दाखेरि तपाईँको यदि घर बनिरहेको छ भने मैले हिजो पनि एक्सप्लेनेसन दिएँ होला यहाँ के हुन्छ अब यहाँको माटो सुन्यो भने यसरी ठुलो अलिकति हिप भइदिन्छ क्या हिप हुन्छ यो हिप भयो भने के हुन्छ त तपाईँको अब घरको स्ट्रक्चर कस्तो हुन्छ यहाँबाट यो तपाईँको घर छ भने तलपट्टि टाइबिम हुन्छ
अर्को लेभल हुन्छ होइन, यो तपाईँको पिलरहरू होइन यस्तो खाले घर हुन्छ। सो के भन्छ यताको अब यो पोर्सन तपाईँले यस्तो उठाइदियो भने त के हुन्छ, यो तलपट्टि टाँसेको चाहिँ यो उठ्यो, यो तलपट्टि भने चाहिँ यसमा के हुन्छ क्र्याकहरू आउनु थाल्छ है घरहरू। सो स्वेलिङ र तपाईँको श्रिङ्केजले गर्दा के हुने भयो त पार्टिकुलर स्ट्रक्चरमा कस्तो रिस्पोन्स आउन सक्छ भन्दाखेरि चाहिँ यदि सोइलमै पनि के हुन्छ तपाईँको यसमा डिफर्मेसन आउन सक्छ र स्ट्रेसेसहरू इन्ड्युस हुनसक्छ सोइलमा। त्यसै गरी अर्को के भइदिन्छ भन्दाखेरि चाहिँ तपाईँको हिपहरू भइदिन्छ कि अहिले भर्खर तपाईँले एक्सप्लेन गरेँ, यो हिप भयो नि माथि गरी हिप भयो। कुनै कुनै बेला चाहिँ कस्तो भइन्छ तपाईँको माटो खेतहरूमा हेर्नुभयो होला खडेरी लागेको बेला के हुन्छ त्यसरी त्यसरी ड्राइनेसहरू देखिन्छ हो, चिराहरू देखिन्छ। यदि यो एकदम धेरै ड्राइनेस भयो भने तपाईँ के हुन्छ त्यो पुरा चिराहरू ठुलो जमिनको तलसम्म गइन्छ कि ठुलो खाल्टो बन्छ कि, यसलाई हामी फिसर्सहरू भन्छौँ है, फिसर्सहरू। यस्तो तपाईँको के हुन्छ त अब कुनै बेला बाटो छ, बाटोमा पनि तपाईँको बाटोको तल त के हुन्छ माटो हुन्छ राइट, फाउन्डेसनको तल के भन्छ माटो हुन्छ। त्यसले गर्दा के हुन्छ त पार्टिकुलर पछि गएर यो बाटोमा पनि क्र्याकहरू आउन सक्छ कि है। तपाईँले हेर्नुभयो होला बाटोमा कति ठाउँमा क्र्याकहरू आएको छ भित्रसम्म गएको छ नि, यो सबै के कारणले हो त सोइलको प्रपर्टी स्टडी नगरेर। कुनै कुनै ठाउँमा तपाईँलाई देख्नुभयो होला बाटो छ, बाटो तल भाँसियो भन्छ नि, तल खाल्टो देख्नुहुन्छ नि तपाईँले होइन, कुनै अनि यहाँ यस्तै रुखहरू रोपिदिन्छ मान्छेहरू नलडोस् भन्नको लागि, बाटो कुनै कुनै ठाउँमा भाँसिन्छ नि। यो सब के को कारण हो त सोइलको स्टडी स्ट्याटिस्टिक मजाले नपढेको कारण हो क्या, यस्तो पर्मेबिलिटीको बारेमा होइन, अनि यो पार्टिकुलर तपाईँले श्रिङ्केज स्वेलिङको बारेमा ध्यान नदिएको कारणले चाहिँ के हो त यस्तो रोड एक्सिडेन्ट मिसापहरू भइरहेछ कि हाम्रो नेपालको केस है। यो कुराहरू मैले तपाईँलाई भन्नुपर्ने थियो। यसको नोट म तपाईँलाई अपलोड गरिदिन्छु, सर्ट नोट्समा सोध्छ तपाईँलाई सोधिहाल्यो भने है। अब अर्को एउटा सानो टपिक छ स्लेकिङ अफ क्ले भन्छ कि, त्यो पनि हेरौँ। अनि त्यसपछि हामी अरू इफेक्टिभ स्टेजहरूको बारेमा हेरौँ है। लागौँ स्लेकिङ अफ क्ले भनेको के हो त्यो हेरौँ है त। त्यो तपाईँलाई सोध्ने रहन्छ सानो सानो कुरा, त्यही पनि नोट गरेर राम्रो बुझिराखेर हामी हेर्छ है। अब के भइदिन्छ भन्दाखेरि चाहिँ के भएको मेरो ल्यापटप तपाईँको माटो चाहिँ एकदम सुकिसकेको छ अरे, श्रिङ्क भइसकेको छ अरे। त्यो माटो श्रिङ्क भएको बेला मैले एकैचोटि त्यो पानी वाटर छ अरे, वाटरमा मैले सुकिसकेको माटोलाई हालेँ भने के हुन्छ भने त के जस्तो छुट्टा छुट्टै भएर तैरिन्छ कि तैरिँदैन माटोमा, अलिकति फुलेर तैलिन्छ नि हो, त्यस्तो प्रोसेस नै हाम्रो के हो त स्लेकिङ अफ क्ले। सो मैले यसलाई अङ्ग्रेजीमा डेफिनेसन गरेर भने चाहिँ के हुन्छ अरे त जुन चाहिँ तपाईँको क्ले विच इज ड्राइड बिलो इट्स श्रिङ्केज लिमिट, श्रिङ्केज लिमिट भन्दा पनि तल गएर ड्राई गरेछ भने एकैचोटि मैले पानीमा डुबायो भने के हुन्छ अरे त त्यो डिसइन्टिग्रेट हुन्छ कि पुक्क पुक्क भएर यो पानीमा तैरिन्छ नि, देख्नुभयो होला। एज पनि पिठोलाई पनि मैले यस्तो थाल्यो भने पुक्क पुक्क भएर तैरिन्छ नि पानीमा, यसो लम्प लम्प बनाएर हो, त्यो प्रश्न मेरो के हो त स्लेकिङ अफ क्ले हो है। सो यसलाई मैले अझै एक्सप्लेन गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई अब सुरुमा श्रिङ्क गर्दाखेरि मैले पार्टिकुलर केलाई मैले श्रिङ्क गरिसकेपछि के हुन्छ त त्यसमा भएको सबै वाटर मोलिकुल्सहरू जान्छ। यो जस्तै मेरो सोइल पार्टिकल्स हो, सोइल पार्टिकल्स यहाँ भएको सबै वाटर मोलिकुल्सहरू मेरो उडेर गयो। अब यसमा के छ वाटर मोलिकुल्स छैन, त्यो वाटर मोलिकुल्स केले के हुन्छ कब्जा गर्छ भन्दाखेरि एयरले कब्जा गर्छ कि। अब मैले यसलाई एकैचोटि यहाँ पानीमा फालेँ भने के हुन्छ अरे त यो के हुन्छ भन्दाखेरि चाहिँ यो एयर जुन थियो त्यसमा अब मेरो पानी आइदिन्छ कि, पानी आइसकेपछि यसले के चाहिँ एकअर्कालाई ढेकाल्छ कि, यो ढेकालिसकेपछि के हुन्छ त तपाईँको सोइल एक्सप्लोड भए जस्तो देखिन्छ कि, त्यो पानीमा हाल्दाखेरि यस्तरी फुक्क भएर तैरिन्छ नि हो, त्यो नै मेरो के हो त स्लेकिङ अफ क्ले रहेछ है। सानो बेसिक गरेर यसको डेफिनेसन म लेखेर हालिदिन्छु, कन्सेप्ट बुझे भयो तपाईँहरूले है। अब अहिले 51 मिनट भयो है, यतिसम्मको केही डाउट छ भने सोध्नु होला आजसम्म क्लासमा। छैन सर है एकदम सजिलो जस्तो लाग्छ मलाई होइन। अब के गरौँ भन्दाखेरि अब नेक्स्ट क्लास जुन हाम्रो हुन्छ नेक्स्ट क्लास चाहिँ हामी न्युमेरिकल क्लासेसहरू राखौँ होइन। तपाईँहरू आज मैले जति पढाएको छु सबै न्युमेरिकल फ्रम च्याप्टर 2 टु च्याप्टर 4 कि 5 सम्मको न्युमेरिकल सबै फर्मुला चाहिँ रटेर आउनुहोस्, त्यसपछि हामी न्युमेरिकल हेरौँ है। एक्जाममा सोधिरहने तपाईँको जुन प्रोबेबल क्वेसन्सहरू हुन्छ सबै हामी ट्याकल गरौँ है। भोलि हो, भोलि त हाम्रो क्लासै छैन, भोलि त पिएसआरको राखेको होला, अर्को क्लासमा आउँदाखेरि अर्को क्लासमा आउँदाखेरि यस तपाईँलाई फर्मुला रट्ने बानी त हुन्छ नि। नोट पनि अपलोड गरेको छु, त्यति दिनसम्म म तपाईँलाई अर्को बिचको नोट मैले जुन लेखेर हाल्न बाँकी छ त्यो म सबै ह्यान्ड रिटन नोट्स बनाउँदैछु कि पछि तपाईँलाई प्रिन्ट आउट दिन सजिलो हुन्छ भनेर है त्यो लेखिरहेको छु। सो अब जस्तै मैले तपाईँ सोइल कम्प्याक्सनको मैले नोटहरू लेख्न बाँकी छ, यो म लेखेर तपाईँलाई अपलोड गरिदिउँ ल। फिल्ड क्लासिफिकेसन त मैले तपाईँलाई त्यो के भन्छ पावर पोइन्टबाटै गराएको थिएँ, सबै अपलोड गरिदिइसकेको छु यो दुइटाको त। सोइल कम्प्याक्सनको नोट बाँकी छ कि, सो यो यसको नोट बारेमा म तपाईँलाई अपलोड गरिदिन्छु बिस्तारै। अहिले यो पढ्दै गर्नुहोस् न है, सोइल वाटर इन्टरेक्सन, यसको पनि 20-30 पेजेसहरू होला, 20 पेजेसहरू सबै मजाले पढ्नुहोस्, क्रिस्टल क्लियर हुन्छ, सबैको डाउट सबै क्लियर हुन्छ है। अब के 5 मिनट ब्रेक लिने हो? ब्रेक भन्दा पनि यो फर्मुला चाहिँ कुन कुन हुन् यसो भनिदिनु न, कहाँ कुन फर्मुला पढ्ने हो?
फर्मुला त अब हेर्नुहोस् त तपाईँहरूलाई यो मैले सुनमा सोइल एज 3 फेज मेटेरियल हुँदा जुन तपाईँले डेरिभेसन सिकाएको थियो नि इन्डेक्स प्रपर्टिजहरुमा डेरिभेसनहरु सिकाएको थियो नि 10 वटा फर्मुला चाहिँ पढ्नुपर्छ है भने त्यो 10 वटा फर्मुला चाहिँ तपाईँले रट्नै पर्छ। केही थाहा छैन नि सर। त्यतिखेर पढाउँदा पढ्नुहुन्न ल ठिकै छ म भनिदिन्छु यहाँ हेर्नुहोस् त डेरिभेसन पनि मैले तपाईँलाई गरेर अपलोड गरिदिएको छु होला है नोट एकछिन है सोइल मेकानिक्स अप टु सोइल मेकानिक्स इन्ट्रोडक्सन टु सेडिमेन्टेसन यो यसमा हेर्नुहोस् त मैले तपाईँलाई यो नोट मैले सबै अपलोड गर्दा चाहिँ एकचोटि हेर्नुहोस् ल कमल भाइ के भन्दाखेरि चाहिँ तपाईँको यसमा एकदम डेरिभेसन सोधिरहनु भनेको 3 फेज मेटेरियलमा किन सोइल भनेको होइन अनि यो डेरिभेसनहरू ठ्याक्क अब कस्तो हुन्छ यो लिएर मैले तपाईँलाई कन्सेप्ट क्लियर चाहिँ गराएको जस्तो लाग्छ। अब फेरि एकचोटि रिभाइज गरौँला हामी के छैन यसमा तपाईँलाई चाहिने भनेको डेरिभेसन चाहिँ एकदम के हो त पहिला यो सेचुरेटेड मास डेन्सिटी सबमस मास डेन्सिटी भनेको के हो त्यो चाहिँ तपाईँले पढ्नै पर्छ होइन। अनि बल्क युनिट वेट ड्राई युनिट वेट सेचुरेटेड युनिट 4वटा कि 5वटा छ यो हाम्रो यो युनिट वेट पनि तपाईँले छुटाउन सक्नुपर्छ। त्यसपछि चाहिँ तपाईँलाई अब चाहिने के हो त न्युमेरिकलको लागि जुन तपाईँले न्युमेरिकल गर्नुहुन्छ तपाईँले यो नबुझे पनि यो डेरिभेसन चाहिँ तपाईँलाई एकचोटि मात्र सोधे होला सानो सानो कुरा जस्तै यो डेन्सिटी भनेको यो फर्मुला कसरी आयो डेरिभेसन तपाईँलाई सोधे होला होइन। तपाईँलाई चाहिने भन्नु फर्मुला चाहिँ 10वटा फर्मुला छ त्यो फर्मुला म तपाईँलाई देखाउँछु त्यो फर्मुला चाहिँ रट्नु होला है जसरी हुन्छ प्र्याक्टिस गर्नु 10-20 चोटि प्र्याक्टिस गर्नु आफै याद हुन्छ हेर्नुहोस् त यो जुन फर्मुला छ ठ्याक्कै यो फर्मुला बुझे तपाईँले यो फर्मुला आफै बुझ्नुहुन्छ किनभने जस्ट रोको ठाउँमा गामा ल्याएको छ कि सो यो 10वटा फर्मुला रट्नुभयो भने तपाईँले सबै एटेन्ड गर्न सक्नुहुन्छ च्याप्टर 1 र च्याप्टर 2 को न्युमेरिकल सबै एटेन्ड गर्न सक्नुहुन्छ है कमल भाइ। सो यो 10वटा फर्मुला चाहिँ रट्नु होला तपाईँलाई अब के भन्छ न्युमेरिकलहरू हामीले हेरेको छौँ न्युमेरिकलमा पनि सबै यही फर्मुला लाएर गरायो होला एकदम सजिलो गराएको छौँ। अब यसो गर्नुहोस् न प्र्याक्टिस गर्नुहोस् पहिला अनि त्यसपछि आएर मलाई सोध्नुहोस् कि है मैले सिकाइसकेको छु यो कुराहरू सबै डेरिभेसनहरू पनि सबै सिकाएको छु भने चाहिँ यो खासै डेरिभेसन यिनीहरू चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन है बुझाउनको लागि मात्रै मैले डिराइभ गरेँ अरू कलेजहरूमा चाहिँ तपाईँले डिराइभ गर्दैन रहेछ कि अनि हाम्रो बेकारमा धेरै टाइम वेस्ट गरेर लाग्यो भने डेरिभेसनको लागि त्यही भएर म खासै अहिले डेरिभेसनमा बढी इम्पोर्टेन्स दिन्न। यो चाहिँ तपाईँलाई मैले यो अन्डरलाइन गरेको छु हो यो तपाईँको युनिभर्सिटीमा पनि सोधेको क्वेसन र यो हामीले क्लासमा पनि सल्भ गरिसकेको छौँ एकचोटि हेर्नु होला नोट साथीहरूकोमा होला यो सल्भ गरेको नोटहरू मसँग मैले त तपाईँलाई क्लासमा सल्भ गरेको हुनाले मलाई खासै यो नोट छैन मसँग सल्भ गरेको सोल्युसन एउटा दुइटा गरेको यहाँ होला तै पनि छ त्यही हेर्नुहोस् है भेट्नु भएन भने अनि म सल्भ गरेर पठाइदिनु है तपाईँलाई एउटा दुइटा सल्भ गरिरहेको छु मैले सबै सल्भ गरेको छु यहाँ हालिदिएको जति सबै एक्स्ट्रा क्वेसनहरू पनि हामी सल्भ गरेको छौँ है। यो न्युमेरिकल तपाईँले फर्मुला चाहिँ तपाईँले रट्नै पर्छ अनि मात्र यो सबै नोट अपलोड गर्दै छ भाइ। अब हामीले अब कन्सेप्ट बुझौँ पहिला अब के को बारेमा तपाईँलाई पढाउँछु त्यो कन्सेप्ट बुझौँ है तपाईँले जुन पढाउन आँटेको छु त्यसलाई हामी भन्छौँ अब एफेक्टिभ स्ट्रेसको बारेमा भन्छौँ त्यो के हो एफेक्टिभ स्ट्रेस त्यो पहिला बुझौँ है। अनि कमल भाइ आज पढाएको कुरा एकचोटि भरे गएर पढ्नुहोस् है तपाईँ न त फेरि यो कुरा पनि बिर्सिन सक्नुहुन्छ कि अब कमल भाइ एकदम जान्ने हुन्थ्यो त्यतिखेर एकचोटि क्लासमा पढाउँदा अरू क्वेसन आफै एटेम्प गर्न सक्नुहुन्थ्यो मलाई आशा छ यसमा पनि सक्नुहुन्छ होला प्लस पहिला चाहिँ एकचोटि पढाएको कुरा रिभाइज चाहिँ गर्नुहोस् है। अब ध्यान दिनुपर्ने कुरा के थियो त मैले तपाईँलाई अस्ति पढाएको के थियो कम्प्याक्सनको बारेमा पढाइसकेँ मैले होइन कम्प्याक्सनको बारेमा पढाएँ। कम्प्याक्सनको मुख्य एजेन्डा के थियो त किन मैले कम्प्याक्सन गरेको अरे भन्दाखेरि चाहिँ अभियसली तपाईँलाई मैले भनिसकेँ कम्प्याक्सन के को लागि त भन्दाखेरि सोइलको पार्टिकुलर डेन्सिटी बढाउनको लागि ड्राई डेन्सिटी बढाउनको लागि है त ड्राई डेन्सिटी बढायो भने यसको के हुन्छ सोइलको इन्जिनियरिङ प्रपर्टिज बढ्छ कि द्याट इज यसको सेयर स्ट्रेन्थ राम्रो हुन्छ कम्प्याक्सन गर्नुपर्छ त्यो। अब अर्को तपाईँको सिमिलर टपिक छ त्यो टपिक चाहिँ के हो हाम्रो कन्सोलिडेसन है त त्यो तपाईँको सेकेन्ड लास्ट टपिक चाहिँ हामी म पछि पढाउँला तपाईँलाई बट इट इज भेरी इम्पोर्टेन्ट के तपाईँको सोइलको तल जुन पानी सोइलमा जुन तपाईँको वाटरहरू हुन्छ नि त्यो वाटरहरू तपाईँको स्क्युज आउट हुन्छ कि घर बनाउँदा पनि पछि तपाईँले त्यो किन जुन धर्मुसहरू हाल्नुहुन्छ होइन ज्याभलिनहरू त्यो कम्प्याक्सनको लागि पनि गरियो कन्सोलिडेसन गर्दा तपाईँको यो भित्रको पानी जुन स्क्विज आउट हुन्छ जेनरल ग्रेजुअली हुन्छ कि तपाईँको एकैचोटि आज फोर्स लगाएर गर्ने होइन बिस्तारै आफ्नै स्ट्याटिक लोड लगाउँदाखेरि कति पानी निस्किन्छ त्यो नै मेरो के हो त कन्सोलिडेसन हो एकदम इम्पोर्टेन्ट छ। यसको बारेमा चाहिँ तपाईँलाई म भन्दै अलिअलि टच गरेर जान्छु किन एकदम इम्पोर्टेन्ट छ तपाईँले जुन सेटलमेन्टहरू हुन्छ नि सबै यो कन्सोलिडेसनको मुख्य कारणै यसको कारण हो कि सेटलमेन्टहरू हाम्रो घरहरू भत्किने यताउता सबै यो सेटलमेन्ट यसको कारणले हो है। ल अब अहिले चाहिँ मैले तपाईँलाई पढाउन आँटेको भने के हो त एफेक्टिभ स्ट्रेस के हो एफेक्टिभ स्ट्रेस भने यतिसम्म त केही डाउट छैन अहिलेसम्म पढाएकोमा तपाईँहरूलाई आज क्लासमा नो सर ठिक छ। अब हामी पढौँ अब एफेक्टिभ के हो एफेक्टिभ स्ट्रेस भन्नको कारण है त। सो यो पढाउनु भन्दा अगाडि पहिला हामी बेसिक हावा कुराहरूबाट सुरु गरौँ कस्तो हो के चाहिन्छ होइन। जस्तै हेर्नुहोस् त तपाईँले अब सोइलको बारेमा मैले पढाएँ है सोइलमा के हुन्छ अरे त सोइलमा युजली तपाईँको 3 फेज डायग्राम अनुसार मैले के बनाएँ त भन्दा सोलिड्स हुन्छ
अनि त्यो पोरहरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाटर र एयर हुन सक्छ है त यस्तो छ अब के भइदिन्छ भन्दाखेरि तपाईको सोइलको पार्टिकल्सलाई मात्र मैले लियो भने एउटा पार्टिकल्स छ अर्को पार्टिकल्स चाहिँ टाँसेर बसेको हुन्छ हो हैन सोइलहरु टाँसेर यसरी बसेको छ बिचमा यो मेरो पोर्सहरु हो हैन दिस आर मा के हो त सोलिड पार्टिकल्स है अब के हुन्छ यसको यो सोइल त मेरो सानो पोर्सनले यसको माथि मेरो ग्राउन्ड सर्फेस छ यसमा मैले घर बनाए अरे यो घर बनाउँदा फेरि घरको लोडहरु या यसको माथि भएको आफ्नै वेटहरुको लोडहरुको के हुन्छ भन्दाखेरि यो पार्टिकुलर जुन लोड आइराछ मैले पी माने अरे यो लोड मेरो पी आइराछ भने सोइलले के गर्छ त ग्रेन टु ग्रेनमा के गर्छ त आफ्नो एउटा ग्रेनले अर्को ग्रेनलाई के गर्छ लोड ट्रान्सफर गर्छ के गर्छ त भन्दाखेरि एउटा सोइल पार्टिकलले अर्को सोइल पार्टिकललाई पुश गर्छ यो पुश गर्यो भने के हुन्छ त भन्दाखेरि आफ्नै वेटको कारणले यसमा स्ट्रेस डेभलप हुन्छ obviously हैन त स्ट्रेस भने के हो त जुन फोर्सले पुश गर्यो डिवाइडेड बाइ कुन एरियामा हामीले क्याल्कुलेट गरिरहेको छौं यो सपोज यो एरिया छ भने यो एरियालाई मैले एआरई एरियाले यो एरिया मेरो ए यो नै मेरो के हो त यदि सोइलले म चार्जर जोडौं सोइल मैले यदि ग्रेन टु ग्रेन लोड ट्रान्सफर गर्यो भने के हुन्छ हेर्नुस् त सोइलमा पार्टिकुलर स्ट्रेस डेभलप हुन्छ के आफ्नै सोइलमा स्ट्रेस डेभलप हुन्छ है स्ट्रेस डेभलप हुन्छ है त भनेपछि मेरो टोटल फोर्स डिवाइडेड बाइ मैले टोटल एरिया गर्नु नै अब जस्तो मेरो घर यो घर मेरो सोइल ग्राउन्ड सर्फेस छ यसको माथि मैले घर बनाए अरे यो घर बनाइसकेपछि यसमा के हुन्छ टोटल फोर्स जति लागेछ त्यो डिवाइडेड बाइ एरिया जतिमा एड भइरहेछ त्यो नै मेरो के हो त टोटल स्ट्रेस हो अब हेर्नुस् है यो सोइलमा हाम्रो जुन इंटरनल फोर्सेस दैट इज स्ट्रेस भने के रहेछ इंटरनल रेसिस्टेन्स प्रोवाइडेड टु द एक्सटर्नल फोर्स नै मेरो के हो त स्ट्रेस हो हैन हामीले पढिसकेका छौं यो स्ट्रेस तपाईँ कति प्रकारको हुन्छ युजुअली दुई प्रकारको हुन्छ राइट के प्रकारको हुन्छ अरे त भन्दाखेरि एउटा नर्मल स्ट्रेस जेनरल रूपमा हेरेर नर्मल स्ट्रेसलाई मैले एन मानु र अर्को स्ट्रेस भनेको कस्तो शियर स्ट्रेस हुन सक्छ है त जस्तो यदि मैले यो मेरो पार्टिकुलर सर्फेस छ सर्फेसमा मेरो फोर्स लागिराछ अरे त्यसमा फोर्स पी लागिराछ भने यसमा जुन परपेन्डिकुलर लाग्छ सर्फेसमा त्यो नै मेरो के हो त नर्मल स्ट्रेस हो र यसमा जुन यो एरियामा टेन्जेन्शियली लागेको फोर्स हो भने यो मेरो के हो त डिस्टेन्जेन्शियली फोर्स लागेको छ दैट इज माइ टेन्जेन्शियल शियर स्ट्रेस हैन त टेन्जेन्शियल शियर स्ट्रेस हो अब मैले तपाईलाई भने के भने भन्दाखेरि चाहिँ तपाईको यो जुन मेरो सोइल छ ग्राउन्ड छ गफ जस्तो लाग्ला तर यही कुरा तपाईलाई पछि ठ्याक्कै इम्पोर्टेन्ट लाग्छ के है सो हेर्नुस् त यस ग्राउन्ड सर्फेस छ यसमा मैले घर बनाए है घर बनाइसकेपछि यसबाट जुन तपाईको लोड आइराछ नि लोड आइराछ भने यो लोड मेरो कति आइराछ एज्युम गर्नु दिस लोड इज माइ पी पार्टी माथि सबै लोड आइराछ पी मैले यति पार्टिकुलर यो सोइल मास लिएर यतिको सोइल मास यहाँ तल भएको मेरो सोइल छ यति मात्र मास लियो भने हेर्नुस् है यो सेक्सनमा मैले कन्सिडर गर्छु दिस इज माइ सेक्सन यो मेरो सेक्सन छ यति सेक्सनमा मेरो के हुन्छ त फोर्स मैले पी लागिराछ र यसको एरिया मेरो ए छ भने यो जुन मेरो फोर्स लागिरहेछ यसलाई कतिले केले डिस्ट्रिब्युट गर्छ त सोइलमा यो जुन तपाईको पी फोर्स जुन स्ट्रेस आइरहेछ पी फोर्स अनि स्ट्रेस आइरहेछ यो दुई तरिकाले के भन्छ यो फोर्स ट्रान्सफर हुन्छ के एउटा चाहिँ कसले लिन्छ भन्दा सोइलमा भएको सोइल ग्रेन्सले लिने भयो जुन तपाईको सोइलमा सोलिड पार्टिकल्सहरु छ नि हो यो सोइल पार्टिकल्समा सोइल ग्रेन्सले लिने भयो सोइल ग्रेन्सले के गर्छ अरे भन्दाखेरि चाहिँ एउटा सोइल ग्रेनले अर्को सोइल ग्रेनलाई यसरी लोड ट्रान्सफर गर्छ के है जुन मेरो माथिबाट लोड आइरहेछ त्यो लोड चाहिँ तपाईको सोइलमा हेर्ने हो भने दुईटा चिजले लान्छ एउटा सोइल ग्रेन्सले लान्छ सोइल ग्रेन्सले कसरी लान्छ अरे भन्दाखेरि चाहिँ एउटा सोइल ग्रेनले अर्को सोइल ग्रेनलाई लोड ट्रान्सफर गर्छ हो यसलाई नै हामी के भन्छौं त इफेक्टिभ स्ट्रेस है त इफेक्टिभ स्ट्रेस भन्दो रहेछौं ध्यान दिनु होला के भने त मैले इफेक्टिभ स्ट्रेस भने के हो त जुन तपाईको टोटल स्ट्रेस तपाईको सोइलमा आइराछ अथवा ओभरबर्डन प्रेसर तपाईको सोइलमा आइराछ है त्यो सोइलमा आएको ओभरबर्डन प्रेसर कसले लिन्छ अरे त एउटा सोइल ग्रेन्सले लिन्छ र अर्को कसले लिन्छ त त्यो सोइल ग्रेन्स भित्र भएको जुन पानीहरु छ नि वाटर मोलिक्युल्स यो वाटर मोलिक्युल्सले अर्को वाटर मोलिक्युल्सले लिन्छ है त भन्छ अर्को कसले लिन्छ अरे त वाटर प्रेजेन्ट इन सोइल स्ट्रक्चर हामीलाई के थाहा छ अरे त सोइलमा हाम्रो के हुन्छ त सोइलमा सोलिड्स एयर वाटर हुन्छ मानिलियो तपाईको अब एयरले त खासै लोड लिदैन त्यो हामीले लोड लिने के रहेछ भन्दाखेरि चाहिँ तपाईको जुन सोइलमा जुन प्रेसर आएछ त्यो कसले लिन्छ अरे त सोइल ग्रेन्सले लिन्छ सोइल ग्रेन्सले कसरी लिन्छ भने जुन प्रेसर आएछ एउटा सोइल ग्रेन्सले अर्को सोइल ग्रेन्सलाई ट्रान्सफर गर्छ है त्यस्तो प्रेसर नै के हो त मेरो भन्दाखेरि इफेक्टिभ स्ट्रेस भयो त्यस्तो खाले प्रेसरबाट आएको स्ट्रेस नै मेरो के हो इफेक्टिभ स्ट्रेस भयो अर्को कस्तो कुन तरिकाले लिन्छ अरे भन्दाखेरि चाहिँ अर्को चाहिँ मेरो वाटर प्रेजेन्ट इन द सोइल स्ट्रक्चर लिन्छ वाटर प्रेजेन्ट इन द सोइल जुन तपाईको पोर्समा तपाईको जुन वाटर मोलिक्युल्सहरु छ त्यसले लिनु भयो त्यसलाई हामी के भन्छौं त त्यसलाई हामी के भन्छौं पोर वाटर भन्छौं है पोर वाटरले लिन्छ र यो पार्टिकुलर प्रेसरलाई हामी के भन्छौं त पोर वाटर प्रेसर सो मैले यसलाई यदि स्केमेटिक डायग्राम बनाउने हो भने मेरो सोइलमा आइरहेको मेरो लोड छ त्यो कसले रेस्ट्रिक्ट गर्छ त एउटा चाहिँ केले रेस्ट्रिक्ट गर्छ त पार्टिकुलर प्लेनमा
एउटा चाहिँ केले हेर त तपाईको इन्टर पार्टिकल फोर्स दैट इज सोइल ग्रेन्सले कारणले रेस्ट गर्यो हो सोइल ग्रेन्सको कारणले र अर्को भने केले गर्यो त पोर वाटर प्रेसरले रेस्ट गर्यो हो कन्सेप्ट बुझ्नुभयो पृथ्वी भाइ यो कन्सेप्ट बुझ्नुभयो यस सर ओके अब म के एज्युम गर्छु भन्दाखेरि मैले पार्टिकुलर यही यहाँबाट जुन मैले यो एरियाले यसलाई म अलिकति जुम गर्छु र यसलाई एक्सप्लेन गरौँ है आज एक्सप्लेनेसन मात्र हुन्छ नदिनुहोस् भोलिपल्ट तपाईँलाई डिटेलमा पढौँ है किन यसको बारेमा बुझ्नु जरुरी छ यो मैले सोइल पार्टिकल लिए सोइल मासमा मेरो पी फोर्स लागिरहेछ मैले यो पार्टिकुलर सेक्सनमा म के गर्छु त यसमा मेरो स्ट्रेस कति छ म त्यो निकाल्छु कि सो यसलाई रेस्ट गर्ने एउटा के अरे त भन्दाखेरि हाम्रो इन्टर जुन सोइलको ग्रेन्सहरूले रेस्ट गर्छ त्यसलाई हाम्रो के हो त इफेक्टिभ स्ट्रेस भयो अर्को भने के हो त पोर वाटर प्रेसरलाई मैले युले रिप्रेजेन्ट गरेँ भने र मेरो जुन निकाल्दैछु यो मेरो के हुन्छ एक्स एक्स सेक्सनमा म निकाल्दैछु अरे सो हेर्नुहोस् त अब यहाँ भएको जुन मेरो सोइल ग्रेन्सहरू छ है यो सोइल ग्रेन्सलाई मैले यहाँ बनाउँछु हेर्नुहोस् त सोइल ग्रेन्सहरू एकअर्कामा यसरी टाँसेर बसेको छ है यसरी तपाईँको टाँसेर बसेको छ ल मैले यो एरिया पार्टिकुलर यो एरिया अफ कन्ट्याक्टलाई मैले यसरी बनाएँ यो मेरो जुन एक्स एक्स सेक्सन गरेर चाहिँ यसरी सेक्सन बनाएँ सो मैले यहाँ के देख्न सक्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् त यो पार्टिकुलर यो सोइल पार्टिकलले यसरी लोड ट्रान्सफर गरिरहेछ यसरी स्ट्रेस ट्रान्सफर गरिरहेछ हो है सो यसरी ट्रान्सफर गर्छ भने मैले यसलाई दुई प्रकारमा बाँड्न सक्छु जस्तो पार्टिकुलर यसले यस्तो यताबाट यसले यता ट्रान्सफर गरिरहेछ सो मैले एउटा पर्पेन्डिकुलरली ट्रान्सफर गर्न सक्छु एउटा के हो त टेन्जेन्सियली ट्रान्सफर गर्न सक्छु सो पर्पेन्डिकुलरलाई मैले एन रिप्रेजेन्ट गरेर के भन्छ टेन्जेन्सियललाई मैले टीले फोर्सले रिप्रेजेन्ट गरेँ भने सोइल ग्रेन्समा है त्यतिखेर के गर्न सक्यो भन्दाखेरि चाहिँ टोटल के हुन्छ भन्दाखेरि तपाईँको फोर्स के रहेछ समेसन एन भनेको जस्तै यताबाट यो भर्टिकल फोर्स भयो अर्को सोइल ग्रेनले अर्को भर्टिकल फोर्सलाई पठायो अर्को सोइल ग्रेनले अर्को सोइल ग्रेनलाई यसरी लोड ट्रान्सफर गर्यो सो भर्टिकल मेरो जुन फोर्सेसहरू छ नर्मल फोर्सेसहरूलाई मैले समेसन एन रिप्रेजेन्ट गरेँ यो भनेको त n1 प्लस n2 प्लस n3 प्लस है त n3 प्लस गर्दै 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 अब n फोर्सेस छ भने मेरो टोटल के हो त यो के भन्छ नर्मल फोर्सेसहरू एक्सक्युज मी गाइस एक मिनट है हेलो हेलो ओके सर भन्नु त ठिक छ म पनि आउँछु भरे साँझमा है आर्किटेक्टलाई लिएरै आउँछु म है नाति 5 बजेपछि होइन ठ्याक्क 5:45 पुग्छु है जामहरू हुन्छ त्यही भएर ए त्यही आफ्टर 5:45 भन्नु होला किन जामहरू हुन्छ आउँदा आउँदै ढिलो हुन्छ कि है ल ल ल ओके बाई ओके सो मैले तपाईँलाई के थिएँ भन्दाखेरि यो सोइल पार्टिकल्सहरू छ सोइल पार्टिकल्सले एकअर्कालाई के भन्छ त लोड ट्रान्सफर गर्छ स्ट्रेस ट्रान्सफर गर्ने भयो सो मेरो यदि यो टेन्जेन्सियल स्ट्रेसहरू मैले दुई प्रकारले बाँड्न सक्छु है भर्टिकल स्ट्रेसेसलाई मैले एन माने सबैको टोटल समलाई मैले के भन्छ समेसन एन भने है त समेसन एन भनेको के रहेछ भन्दाखेरि सम अफ अल पर्पेन्डिकुलर अथवा नर्मल फोर्सेस है माने त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो पार्टिकुलर यो जुन तपाईँको सोइल ग्रेन्सको भित्र पनि तपाईँको के भन्छ वाटर मोलिकुल्सहरू हुन्छ यो वाटर मोलिकुल्सले पनि के गर्छ भन्दाखेरि सर्टेन वाटर फोर्स दिन्छ कि सर्टेन पोर वाटर फोर्स दिन्छ यो मैले यदि यसमा पोर वाटर प्रेसरलाई मैले यु एज्युम गरेँ यु भनेको पोर वाटर प्रेसर हो भने है पोर वाटर प्रेसर हो भने तपाईँको यो यु इन्टु के भन्छ एडब्ल्यू गरेँ एडब्ल्यू भनेको के हो त एरिया अफ भोइड्स जहाँ चाहिँ के भन्छ वाटर प्रेजेन्ट छ है त यो गरेँ भने मेरो के गर्न सक्छु भन्दाखेरि चाहिँ टोटल मेरो के भन्छ पोर वाटर प्रेसर भनेको के हो त यु इन्टु एडब्ल्यू भयो है त मेरो के सबै समेसन अफ मैले पोर वाटर प्रेसर गरेँ सो मैले इक्विलिब्रियम स्टेटमा गरेँ भने मेरो टोटल यो फोर्स जुन थियो टोटल फोर्स मेरो आइरहेछ नि टोटल फोर्स चाहिँ मेरो के हो त भन्दाखेरि एउटा चाहिँ के हो त नर्मल फोर्सेस प्लस के गर्नुपर्छ टोटल यो मेरो के भन्छ पोर वाटर प्रेसर जुन मेरो टोटल फोर्स आइरहेको थियो मेरो पार्टिकुलर सोइलमा केले रेस्ट गर्ने रहेछ त भन्दाखेरि चाहिँ एउटा तपाईँको नर्मल फोर्सेस र अर्को भने केले गर्ने रहेछ त पोर वाटर प्रेसरले रेस्ट गर्ने रहेछ हो सो यसलाई मैले अब एरियाले डिभाइड गरेँ भने टक्कै एरियाले डिभाइड गरेँ भने के हुन्छ त p/a भनेको के हो त टोटल स्ट्रेस हो सो टोटल स्ट्रेस भनेको p/a यही भनेर के हो त समेसन n/a हुने भयो बाई a प्लस के हुने भयो त समेसन u इन्टु aw/a तपाईँको aw र a लगभग सिमिलर हुन्छ मैले काटेँ सो मैले के गर्न सक्छु समेसन u लेखेँ है त सो तपाईँले यस्तो गर्दाखेरि चाहिँ के देख्न सक्यो भन्दाखेरि चाहिँ समेसन u होइन यो भने u इन्टु aw है यो डेरिभेसन तपाईँलाई इम्पोर्टेन्ट छैन जस्ट मैले इनलाइट गराउन खोजेँ तपाईँले कसरी यो आयो किन पोर वाटर आयो कसरी आयो भनेर सो यदि मैले टोटल स्ट्रेसलाई मैले सिग्मा लेखेँ भने है तपाईँले के देख्न सक्नुहुन्छ हेर्नुहोस् त लास्टमा यहाँबाट के आयो भन्दाखेरि सिग्मा टोटल स्ट्रेस बराबर के रहेछ त भन्दाखेरि समेसन एन डिभाइड बाई ए प्लस पोर वाटर प्रेसर रहेछ हो यो सिग्मा भनेको के हो त मेरो टोटल प्रेसर जुन मेरो सोइलमा आउने टोटल प्रेसर छ नि टोटल प्रेसर भनेको मेरो सिग्मा हो यो टोटल प्रेसर भनेको के रहेछ भन्दाखेरि चाहिँ
इफेक्टिभ स्ट्रेस यो समेसन एन बाई भनेको के हो इफेक्टिभ स्ट्रेस प्लस पोर वाटर प्रेसर रहेछ सो तपाईले इफेक्टिभ स्ट्रेस भनेको के हो त मैले अब इफेक्टिभ स्ट्रेसलाई कतिपय किताबले सिग्मा ड्याश अथवा सिग्मा बार भनेर रिप्रेजेन्ट गर्छ है सो मैले लेख्नु पर्यो भने यसलाई समग्रमा म भन्छु सिग्मा बार भनेको मेरो के हो त सिग्मा माइनस यु हुने हो दैट इज के हो त मेरो दिस इज माई इफेक्टिभ स्ट्रेस भनेको के रहेछ भन्दाखेरि चाहिँ टोटल स्ट्रेस माइनस पोर वाटर प्रेसर ल अब यसलाई मैले यति ठुलो के भन्छ एक्सप्लेनेसन दिएँ अब यसलाई म समग्र रूपमा बुझाउने म कसरी एक्सप्लेन गर्छु हेर्नुहोस् है पार्टिकुलर मेरो सोइल सर्फेस छ है सोइल सर्फेस छ सोइलको माथि म के गर्छु घर बनाउँछु या कुनै पनि एउटा स्ट्रक्चर ब्रिजै भन्नुहोस् यसले के गर्छ भन्दाखेरि पार्टिकुलर तपाईँको लोड दिइरहेको हुन्छ यो तल हाम्रो टन्न सोइल मास छ सोइल मास मध्ये मैले सानो सेक्सन लिएँ है सानो सेक्सन अफ सोइल मास काटेँ सोइल मासमा के रहेछ भन्दाखेरि चाहिँ जुन तपाईँको टोटल स्ट्रेस आइरहेछ नि पी बाई ए यो पार्टिकुलर यसको एरिया ए छ भने पार्टिकुलर सेक्सनको पी बाई ए जुन टोटल स्ट्रेस आइरहेछ टोटल स्ट्रेस चाहिँ के भन्छ ब्यालेन्स गर्ने रहेछ भन्दाखेरि चाहिँ एउटा भनेको इफेक्टिभ स्ट्रेसले ब्यालेन्स गर्ने रहेछ र अर्को भने केले ब्यालेन्स गर्ने रहेछ त पोर वाटर प्रेसरले ब्यालेन्स गर्ने रहेछ है त सोइलमा आउने टोटल स्ट्रेस केले ब्यालेन्स गर्ने रहेछ भन्दाखेरि चाहिँ एउटा इफेक्टिभ स्ट्रेसले र अर्को केले त अरे भन्दाखेरि पोर वाटर प्रेसरले यही बुझाउन खोजेको है मैले तपाईँलाई सो इफेक्टिभ स्ट्रेस भनेको मैले टोटल इक्वेसनमा लेख्ने भने के लेख्न सक्दो रहेछ भन्दाखेरि चाहिँ टोटल स्ट्रेस माइनस पोर वाटर प्रेसर जुन त पोर वाटर प्रेसर भनेको के हो त जुन तपाईँको सोइलमा यो मेरो पार्टिकुलर सोइलमा यसमा मैले डिटेली हेरेँ भने के छ हेर्नुहोस् त एउटा मोलिक्युल अर्को ग्रेनहरू छ यो ग्रेनहरूले एकअर्कामा के गर्छ त प्रेसर के भन्छ ट्रान्सफर गर्छ त्यो प्रेसर नै मेरो के हो त इफेक्टिभ स्ट्रेस र यसभित्र भएको जुन ग्रेन्सहरूमा पनि के हुन्छ वाटर मोलिक्युल्स हुन्छ राइट यो पार्टिकुलर यसमा वाटर मोलिक्युल्सहरूले पनि के गर्छ त एउटा सोइल मोलिक्युल्स अर्को सोइल मोलिक्युल्स यहाँ तपाईँको वाटर मोलिक्युल्स है एज मोर मान्छे जस्तो वाटर मोलिक्युल यसरी ढेकालिरहेछ प्रेसर लगाइरहेछ पाँचले चारैतिर बराबर गर्छ भन्छ नि हो यो वाटर मोलिक्युलले के गर्छ चारैतिर तपाईँको इक्वली यो यसलाई ढेकालिरहन्छ कि सो तपाईँको यसमा आएको लोड जुन हाम्रो टोटल प्रेसर आइरहेछ सिग्मा है टोटल प्रेसरलाई केले ब्यालेन्स गर्यो भन्दाखेरि चाहिँ यो पार्टिकुलर ग्रेन्समा भएको स्ट्रेसले त्यसलाई हामी के भन्छ इफेक्टिभ स्ट्रेस र अर्को केले त यो पार्टिकुलर यहाँ वाटर मोलिक्युलले पनि रेस्ट्रिक्ट गर्दो रहेछ है सो तपाईँले इफेक्टिभ स्ट्रेसको बारेमा कन्सेप्ट बुझ्नुभयो है के भन्न खोजेको हेलो कन्सेप्ट बुझ्नुभयो सर बुझिरहेको छु भनेपछि तपाईँले अब यही कुरा चाहिँ तपाईँले अब किताबमा पढ्नु भने चाहिँ अलिक डिटेली बुझ्नुहुन्न होला मैले भनेको कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस् है भनेपछि इफेक्टिभ स्ट्रेस भनेको के रहेछ त भन्दाखेरि टोटल स्ट्रेस र पोर वाटर प्रेसरको एउटा के रहेछ त भन्दाखेरि नेट रिजल्ट रहेछ के हो त तपाईँको इफेक्टिभ स्ट्रेस अब तपाईँले ध्यान दिनु होला यो इफेक्टिभ स्ट्रेस चाहिँ खासै एकदम स्मल क्वान्टिटी हुन्छ है यो चाहिँ तपाईँले आफै मेजर गर्न सक्नुहुन्न तपाईँले मेजर गर्न सक्ने भनेको त टोटल स्ट्रेस मेजर गर्न सक्नुहुन्छ र पोर वाटर प्रेसर मेजर गर्न सक्नुहुन्छ यो दुइटाको डिफ्रेन्स नै के हो त तपाईँको इफेक्टिभ स्ट्रेस है अब तपाईँलाई काम लाग्ने भनेको चाहिँ के हो त तपाईँलाई लाग्ला टोटल स्ट्रेस बढी मेजर गर्न सकिन्छ त्यही भएर त काम होइन तपाईँलाई एकदम जुन तपाईँको सोइलको प्रपर्टी इन्जिनियरिङ प्रपर्टी के हो त भन्दाखेरि हामीलाई के थाहा छ सोइलको इन्जिनियरिङ प्रपर्टी भनेको कम्प्रेसन होइन कम्प्रेसन मैले तपाईँलाई पढाइसकेको छु के हो होइन त्यसपछि सेयर स्ट्रेन्थ होइन त हेर्नुहोस् त कम्प्रेसन र सेयर स्ट्रेन्थ नै तपाईँको त मेन इन्जिनियरिङ प्रपर्टिज अफ सोइल हो यो इन्जिनियरिङ प्रपर्टिज अफ सोइल केले डिटरमाइन गर्ने रहेछ त भन्दाखेरि इफेक्टिभ स्ट्रेसले डिटरमाइन गर्ने रहेछ क्या है इफेक्टिभ स्ट्रेस भनेको के रहेछ भन्दाखेरि मैले अघि भर्खर भने तपाईँको यदि सोइल सर्फेस छ त्यसमा घरहरू या कुनै स्ट्रक्चर बनाउनु भएको छ त्यसलाई केले रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ केले रेस्पोन्ड गर्छ भन्दाखेरि चाहिँ यो पार्टिकुलर स्ट्रेसलाई एउटा इफेक्टिभ स्ट्रेसले र अर्को पोर वाटर प्रेसरले रेसिस्ट गर्दो रहेछ कि सो तपाईँलाई एकदम चाहिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो के भन्छ इफेक्टिभ स्ट्रेस रहेछ यो यसले नै तपाईँको के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ इट रिप्रेजेन्ट्स यर डिटरमाइन्स यर इन्जिनियरिङ प्रपर्टी अफ सोइल के त भन्दाखेरि कम्प्रेसन सेयर स्ट्रेन्थ अब कसरी डिटरमाइन गर्छ यसको एउटा रिलेसन मैले यहाँ सानो कहाँ लेखेको थिएँ होला म तपाईँलाई होइन त यसको बारेमा यहाँ लेखेको छैन त्यही पनि ठिकै छ फरक भएन भनेपछि हेर्नुहोस् त यदि तपाईँको इफेक्टिभ स्ट्रेस चाहिँ तपाईँ के भन्छ भन्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस तपाईँको बढ्यो भने यसले तपाईँ के भन्छ त पार्टिकुलर यो तपाईँको सोइलको प्रपर्टी नै चेन्ज गरिदिन्छ जस्तै मैले अब के गर्नु भन्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस बढ्यो भने के हुन्छ भने त पार्टिकुलर सोइलको इफेक्टिभ स्ट्रेस बढ्यो भने त्यसको कम्प्रेसन हुन्छ द्याट इज इफेक्टिभ स्ट्रेस बढ्नु भने के हो त सोइलले एकअर्कालाई के हुन्छ प्रेसर दिनु हो भने यसको पार्टिकुलर के हो त अलिक कम्प्रेसन के भयो त तपाईँको बढ्दै गयो क्या कम्प्रेसन हुँदै जान्छ सोइलमा अझै कम्प्रेस यो जुन सोइल पार्टिकल छ कम्प्रेस हुँदै जान्छ कम्प्रेस भयो भने के हुन्छ त तपाईँको सेटलमेन्ट हुनसक्छ है हेर्नुहोस् त मैले अहिले के भन्न खोजेको भन्दाखेरि सोइल छ यो तलपट्टि तपाईँको इफेक्टिभ स्ट्रेस यो जुन मैले तपाईँलाई भने इफेक्टिभ स्ट्रेस बढ्नु भने के हो त कम्प्रेसन हुनु हो कम्प्रेसन हुने बित्तिकै के हो त तपाईँको यो के हुन्छ सेटलमेन्ट हुनसक्छ कि स्ट्रक्चर तपाईँको यो यतातिर भाँसिन सक्छ यतातिर भाँसिन सक्छ कि त्यो एउटा कुरा यसले डिटरमाइन गर्यो है त्यसै गरी सेयर स्ट्रेन्थ पनि तपाईँ केमा डिपेन्ड गर्छ त इफेक्टिभ स्ट्रेसमा डिपेन्ड गर्दो रहेछ
अब कसरी गर्दो रहेछ भन्दाखेरि चाहिँ अब तपाईँले स्टेबिलिटी अफ स्लोप्सहरू पढ्नु भयो होला, कसैलाई पढाउनु भयो नि होइन। अर्थ प्रेसर तपाईँको रिटेन स्ट्रक्चरमा अर्थ प्रेसरहरू यो सबै केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ एफएक्टिभ स्ट्रेसमा डिपेन्ड गर्दो रहेछ है। अब अरू के छ हामी नेक्स्ट क्लासहरूमा पढ्दै जाउँ। सो अहिले तपाईँले बेसिकली के बुझ्नु भन्दाखेरि एफेक्टिभ स्ट्रेस किन इम्पोर्टेन्ट छ त्यो पनि बुझ्नु भयो है। यतिसम्म मजाले बुझ्यो है आज क्लास? यस सर। ल ओके, यसको नोट म पनि तपाईँलाई अब भोलि क्लास छैन होला, म तपाईँलाई अपलोड गरिदिन्छु एक दुई दिनमै यो एफेक्टिभ स्ट्रेसहरूको बारेमा, अनि हामी मजाले पढ्दै जानुपर्छ है। ल म एटेन्डेन्स लिन्छु। कोही साथीहरू आउनु भएको छ भने हजुर सर अजितले केटीको प्रोफाइल पिक्चर राखेको रहेछ नि त, त्यही भएर सोधाएकै सर, म चिन्नै नसकेर। यो त अजित भाइको फेस होइन भने कहाँ केटीको पिक्चर हो भने? अजितको फेस हो सर यो? केटाहरू चस्मा फेरि छैन नि सर, चस्मै छैन। यसो गर्नुहोस् है, यो के भन्छ जसलाई एटेन्डेन्स चाहिएको छ अहिले आउनु भन्नु, म एटेन्डेन्स दिइहाल्छु। डाउनलोड गर्न आँटेको कि लगइन गर्नु भन्नु, एटेन्डेन्स चाहिँदैन भने त ठिकै छ। एटेन्डेन्स लिए है।